विगतमा पनि हामीलाई युनियनले सञ्चालन गरेको परीक्षा तयारी कक्षा प्रभावकारी रह्यो भन्ने खालको सञ्चालनलाई जुन पहल गर्नुभयो त्यसले कति राम्रो प्रभाव पार्छ भन्ने बुझेको छु। हामीले सम्बन्धित क्षेत्रका विज्ञ सरहरूलाई प्रशिक्षकको रूपमा राखेका छौँ। प्रदीप सर, भोला सर, उमेश सर, त्यस्तै चाहिँ अब झम्कर सर, त्यस्तै हाम्रो चाहिँ उमेश रिजाल सर र हाम्रो सीएसआर कृष्ण सर, सम्बन्धित क्षेत्रका विज्ञ सर सञ्चालन गरिरहेका छौँ। यसबाट हाम्रो ब्याङ्कभित्र भएका साथीहरू, परीक्षा दिने साथीहरू को आफ्नो व्यक्ति विकासलाई र ब्याङ्कमा प्रवेश गर्न चाहिँ चाहने र तयारीमा बस्नुभएका साथीहरूलाई पनि यसले पक्कै लाभ पुग्छ र परीक्षामा नहुँदा पनि यो क्लासमा संलग्न भएका चाहिँ साथीहरूलाई पनि हाम्रो ब्याङ्क र अहिलेको चाहिँ अब यो अवस्थाको सन्दर्भमा जानकारी प्राप्त गर्न साह्रै नै उपयोगी हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। र साथीहरूले र विशेष गरी हामीले युनियनले गरेको यो प्रयासमा सबै क्षेत्रका ब्याङ्कका सबै क्षेत्रका चाहिँ सरहरू चाहिँ उच्च चाहिँ व्यवस्थापनका सरहरू चाहिँ अब र सम्बन्धित क्षेत्रका चाहिँ सरहरूबाट जुन चाहिँ हामीलाई शुभकामना, जुन हामीलाई चाहिँ यो काम गर्नको लागि उत्प्रेरित अभिप्रेरित गर्ने जुन काम भयो त्यसको लागि सबैमा धन्यवाद दिन्छु। र हामीले एकदम अनुशासित भएर, मर्यादित भएर, भरपूर रूपमा आफ्ना क्वेरीहरू राखेर हाम्रा प्रशिक्षकज्यूहरूबाट त्यस्ता क्वेरीहरूको समाधानहरू खोज्नेछौँ र क्लासको उद्देश्य र हाम्रो उद्देश्य पुरा हुन्छ भन्ने चाहिँ महसुस हामीले गर्नेछौँ भन्दै यहाँहरूको चाहिँ क्लास शुभ रहोस्, आफ्ना चाहिँ उद्देश्यहरू पुरा हुन् भन्ने कामना पनि गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद सल्लाहकार समिति सदस्य शाखा प्रमुख मधु सुवेदी सरलाई। अब बर्मनकर म्याडम आएपछि उहाँलाई आफ्नो राय व्यक्त गर्न म अनुरोध गर्नेछु। अब आज सम्पूर्ण सहभागी साथीहरू, यहाँहरूले मर्यादित ढङ्गबाट आजको हाम्रो क्लास लिनुहुनेछ, ज्ञान प्राप्त गर्नुहुनेछ, यसलाई फाइदाजनक बनाउनुहुनेछ भन्ने मेरो अपेक्षा छ। अब विकास बैंक लिमिटेडका मुख्य कार्यालय काठमाडौँका वरिष्ठ लेखा अधिकृत सीए कृष्ण निरौला सरलाई आजको क्लास अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू भेरी मच सर। म यतापट्टि लाइभ पनि बनाउनु सायद मिल्यो होला। र सबैजनालाई फेरि पनि नमस्ते। हामी डाइरेक्टली अब हिजो हामीले डाइरेक्टली भुवान हेरेका थियौँ जुन अलिकति बढी टेक्निकल थियो। आज अलिकति समस्या फेसबुक लाइभमा आयो भने भन्नु होला है। हिजो अलिकति साउन्ड सानो आएको रहेछ। अब ट्याङ धेरै नहोला। म यतापट्टि मेरो ल्यापटपलाई म्युट गर्छु। ल्यापटपलाई म्युट गरिसकेपछि साउन्ड त्यस्तो खासै सुनिँदैन। म निकै सानो पर्छु बरु ल्यापटपको साउन्डलाई। ल ठिक छ। हिजो जस्तो प्रब्लम छ घरिघरि आएको छैन। अब त क्लियर छ नि है? फेसबुक लाइभमा क्लियर छ है साउन्ड? फेसबुक लाइभको अब यहाँ यो गुगल मिट भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको हो। जुम भएको भए त्यस्तो अप्ठ्यारो केही हुँदैन थियो। ठिक छ। अब हामी डाइरेक्टली सुरुवात गरिहालौँ क्लासकोतिर। केही समस्या भयो भने भन्नु होला है। अहिले पनि साउन्ड सानो नै आइरहेको छ। साउन्ड सानो आइरहेको छ भने प्रयास गर्छु। धेरै समय लाग्दैन। म बरु इयरफोन युज गर्नु पर्ला बरु। क्लियरली सुन्नु भएको छ? अहिले प्रब्लम छ कि छैन भन्नु होला है। अब प्रब्लम छैन भने खासै प्रब्लम आउँदैन। अब पनि साउन्ड सानो आइरहेको छ। साउन्ड हिजोको साउन्ड सानो आयो, अझै पनि सानो आएको हो। उता लाइभको फेसबुक लाइभकोले जुमबाट गरेको भए कहिल्यै समस्या हुँदैन थियो। साउन्ड सानो छ भन्दै हुनुहुन्छ है। म त्यही पनि प्रयास गर्छु है त साउन्ड भोल्युम बढाउने। मैले अब पनि साउन्ड क्लियर छ कि क्लियर छैन भन्नु होला है। होइन यो यसको कतिको क्लियर छ अब फेसबुकको चाहिँ?
अझै त्यस्तै छ भन्नुहुन्छ। ल ठिक छ, अब हामी सुरु गरौँ कि मैले अब आफ्नो तर्फबाट भरमग्दुर प्रयास गरेकै हो है। यो गुगल मिटको डाइरेक्टली लाइभ मिलिरहेको छैन भन्नुभयो सरहरूले। मिल्न त मिल्नुपर्ने जस्तो लाग्छ, हुनु त मैले नजानेको पनि हुनसक्छ। जुमको चाहिँ सजिलै मिल्थ्यो। अब हामी ठिकै छ, अब सुरु गरौँ आजको क्लास। अब ठिक छ भन्नुभयो है। ठिक छ सर, गर्नु होला। ल ठिक छ। अब आज हामी निर्देशन हेरिराख्दाखेरि अब हामीले निर्देशन नम्बर 1 हेरेको थियो हिजो, त्यसले एउटै क्लास खाइदियो। आज हामीले अब अरू निर्देशनहरू सरफेसली छिटोमा हेर्नुपर्ने छ। अब हिजो जस्तो अप्ठ्यारो निर्देशन आजको छैन, हामीले धेरै कुरा बुझेका पनि छौँ अलरेडी। त्यो हुँदाखेरि अब हामी सरसर्ती अब निर्देशनहरूतिर छिरौँ। निर्देशन नम्बर 2 मा अब कर्जासँग सम्बन्धित पनि प्योरली कर्जासँग सम्बन्धित निर्देशन हो। यो हाम्रो कर्जा लगानी तथा कर्जाको वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था भन्ने छ है। म यसलाई सर्टकटमा भन्छु। यसको सम्बन्धमा थप चाहिँ डिटेलमा हाम्रो पछि उमेश सरले पनि भन्नुहुन्छ। क्रेडिट अपरेसन भन्ने यहाँहरूको टपिक छ, त्यो बेलामा भन्नुहुन्छ कर्जाको वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था भन्ने छ। अब यसले भन्ने मुख्यतया यो निर्देशन किन आयो भन्ने कुरामा हामी जाउँ। यो निर्देशन आउनुको मुख्य कारण चाहिँ बैंकहरूको कर्जाको गुणस्तरीयता वृद्धि होस् भन्ने हिसाबले यो निर्देशन ल्याइएको है। बैंकहरूले समयमै यो भुक्तानी असुल उपर गर्ने है, कर्जा असुल गर्ने, एउटा कर्जा असुललाई प्रभावकारी बनाउनलाई यो ल्याइएको हो हैन। यो इफेक्टिभ क्रेडिट रिकभरीको लागि एउटा ल्याइएको हो। त्यस्तै गरी अब यसमा चाहिँ हाम्रो बैंकलाई यो कर्जाको असुलीमा हुने ढिलाइलाई दण्डित गर्न भने जस्तै गरी हामीले प्रोभिजन जसरी क्रिएट गर्छौँ, प्रोभिजन फर लसेस है, प्रोभिजन फर लसेस ड्यू टु डिले इन रिकभरी हैन। असुलीमा हुने ढिलाइका सम्बन्धमा नोक्सानीको व्यवस्था गर्नको लागि पनि यो आएको हो। त्यस्तै गरी अब यसले चाहिँ यो निर्देशनले क्रेडिट क्वालिटी विस्तार गर्नको लागि पनि, क्रेडिट क्वालिटी बढाउनको लागि पनि यो निर्देशनको लक्ष्य रहेको छ। यसको अलावा निर्देशनको अरू लक्ष्यहरूमा हामीले हेर्ने हो भने यो निर्देशनले चाहिँ अब यो कर्जाको वर्गीकरण सँगसँगै अब यसमा विभिन्न प्रकारका कर्जाहरूमा हामीले विभिन्न किसिमका लगानी कतिको गर्न सक्छौँ भन्ने कुराको लागि पनि यो आएको छ है। यो लेन्डिङ क्यापेसिटीको लागि पनि, लगानी गर्न सक्ने क्षमतालाई देखाउनको लागि पनि यो निर्देशन आएको छ। यस्ता विविध यसका उद्देश्यहरू छन्। अब हामी डाइरेक्टली यसको वर्गीकरण हामीलाई लगभग सबैलाई थाहा छँदैछ। यो निर्देशनले वर्गीकरणको व्यवस्था गरिराख्दाखेरि दुईटा भागमा वर्गीकरण गरेको छ, एउटा पर्फर्मिङ र नन पर्फर्मिङ। मलाई निकै सर्टकटमा भन्छु। जस्तो पर्फर्मिङ भन्ने बित्तिकै चाहिँ हाम्रो नर्मल्ली बुझ्दाखेरि 3 महिनाभन्दा कमले भाखा नआएको भन्ने बुझिन्छ। नन पर्फर्मिङ भनेको 3 महिनाभन्दा बढीले भाखा नआएको भन्ने बुझिन्छ। तर हामीले डिटेलमा जाँदाखेरि यो पनि 2 किसिमको छ। यसले के भन्छ भन्दाखेरि एउटा पास लोन र अर्को वाच लिस्टको कुरा गर्छ, जसलाई हामी असल कर्जा र सूक्ष्म निगरानी कर्जा भन्छौँ। यो पास लोनमा 4वटा कुराहरू छन्। के छन् भन्दाखेरि यो पास लोनमा चाहिँ अथवा असल कर्जामा हामीले भाखा ननागेको र भाखा नआएको 1 महिनासम्म, त्यो वाला कर्जा यसमा पर्छ। मुद्दती रसिदको धितेमा दिइएको कर्जा, राष्ट्र बैंकको ऋण पत्रमा दिइएको कर्जा र सरकारी सुरक्षण पत्रमा दिइएको कर्जा पनि यसमा पर्दछ। र 10 लाखसम्मको सुन चाँदी कर्जा पनि यसमा पर्छ है। 10 लाखसम्मको सुन चाँदी कर्जा यसमा पर्दछ। 10 लाखभन्दा माथिको चाहिँ किन असल कर्जामा राखिएन भने त्यसले चाहिँ अलिकति बढी जोखिम क्रिएट गर्न सक्छ भन्ने कारणले गर्दाखेरि त्यो यसमा राखिएन है। अब यतापट्टि हाम्रो सूक्ष्म निगरानी कर्जा भनेको चाहिँ भाखा नआएको 1 देखि 3 महिनासम्मको हो। अब चालु पुँजी कर्जा हामीले चाहिँ 1 महिना भन्दा बढीले ढिलो गर्यौं नवीकरण गर्नको लागि 1 महिना भन्दा बढीले ढिलो गर्यौं भने डिले इन रिन्युअल है, रिन्युअल गर्यौं। अथवा अर्को हामीले यो नवीकरण नहुने किसिमको कर्जा छ, अब उसले नवीकरणका शर्तहरू पूरा गरेको छैन, उसको यो व्यवसायमा लगानी भएको छैन, कम्तीमा पनि अब 40% पनि लगानी देखिँदैन भने हो त्यस्तो खालको कर्जाहरूलाई हामीले अब असुल उपर गर्नुपर्ने हुन्छ, साउ सबै तिर्नु भन्नुपर्ने हुन्छ। तर त्यो अब नहुँदाखेरि 3 महिनासम्म अथवा 90 दिन भनेर भनेको छ। 90 दिन चाहिँ हामीले यसको भुक्तानी अवधि विस्तार गरेका छौँ भने, रिपेमेन्ट पिरियडलाई हामीले यदि बढाएका छौँ भने नवीकरण नगरिकन है हो त्यस्तो खालको कर्जाहरूलाई पनि हामीले यसमा राख्दछौँ। त्यस्तै गरी हामीले अब यसमा राख्ने अन्य विभिन्न कर्जाको प्रकारहरू पनि छन्। अन्य बैंकमा यदि हाम्रो
यदि निष्क्रिय कर्जा छ भने त्यस्तो खालको कर्जालाई पनि हामीले सूक्ष्म निगरानी कर्जा भन्नुपर्छ। अन्य बैंकमा निष्क्रिय भएको कर्जालाई पनि हामीले सूक्ष्म निगरानी कर्जा भन्छौँ। यसको अलावा हामीले हेर्दै गर्दाखेरि अब यसका अन्य पनि केही पाटाहरू छन्, जस्तो भुक्तानी नियमित रूपमा भइरहेको छ है। भुक्तानी नियमित रूपमा भइरहेको छ, तर भुक्तानी नियमित भए पनि 3 वर्षदेखि चाहिँ लगातार खुद घाटामा छ है। भुक्तानी नियमित भए पनि 3 वर्षदेखि चाहिँ लगातार खुद घाटामा छ, नेट लसमा छ, अथवा नेटवर्थ नेगेटिभ छ भनेको खुद नेटवर्थ चाहिँ नेगेटिभ छ भने त्यस्तो खालको परियोजनाहरूमा दिएको कर्जालाई पनि हामीले सूक्ष्म निगरानीमा राख्छौँ। यसको अलावा 2 अर्ब वा सोभन्दा बढीको बहुब्याङ्किङ कर्जा यदि सहवित्तीयकरणमा गएन भने, सहवित्तीयकरण भन्ने बित्तिकै चाहिँ कस्तो भने दुईटा ब्याङ्कहरू मिलेर, दुईटा अथवा सोभन्दा बढी ब्याङ्कहरू मिलेर कुनै परियोजनामा लगानी गर्छन् भने त्यसलाई हामी सहवित्तीयकरण भन्छौँ है। सहवित्तीयकरण भनेको दुईटा ब्याङ्क चाहिँ मिलेर एउटा युनिट खडा गर्दछन्। अब यदि हामीले एउटै ब्याङ्कबाट 3 अर्बको लोन पनि लिन पाइन्छ, तर 3 अर्बको लोन एउटै ब्याङ्कले दिएन है। 3 अर्बको लोन एउटै ब्याङ्कले दिएन, अब अरू पनि ब्याङ्कहरू त्यसमा मिसिएर जान खोजिरहेका छन् भने हो, त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि बहुब्याङ्किङ कर्जा भनिन्छ त्यसलाई। 2 अर्बभन्दा माथिको बहुब्याङ्किङ कर्जा हुने बित्तिकै सहवित्तीयकरणमा लानै पर्छ है। लगिएन भने त्यो फेरि हामीले सूक्ष्म निगरानी कर्जामा राख्नुपर्छ। त्यस्तै गरी यसको अलावा नेपाल राष्ट्र ब्याङ्कले अब कमजोर धितो छ भनेर अथवा परियोजना सञ्चालन प्रभावकारी छैन भनेर सूक्ष्म निगरानीमा राख्नु भनेर आदेश दियो भने त्यस्तो कर्जा पनि हामीले सूक्ष्म निगरानीमा राख्छौँ। यसको अलावा हामीले डेब्ट इक्विटी रेसियो है, डेब्ट इक्विटी रेसियो नेपालीमा भन्नुपर्दा यो ऋण स्वपुँजी अनुपात भनिन्छ। ऋण स्वपुँजी अनुपात चाहिँ 4 गुणा भन्दा बढी भयो भने 80:20 भनिन्छ। 4 गुणा भन्दा बढी भयो भने त्यस्तो खालको कर्जालाई पनि हामीले यसमा राख्छौँ। र अर्को लास्ट भनेको चाहिँ अब ऋण भुक्तानी र कुल आम्दानी बीचको अनुपात। ऋण भुक्तानी भनेको हाम्रो किस्ता है, वर्षभरिको किस्ता हाम्रो कति जान्छ ब्याङ्कमा, वर्षभरिको किस्ता कति जान्छ ब्याङ्कमा र हाम्रो कुल आम्दानी कति छ, त्यो दुईटाको रेसियो, डेब्ट रिपेमेन्ट टु ग्रस इन्कम रेसियो। यो चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले तोके बमोजिम भनेर भनेको छ, पछाडिपट्टि तोकेको छ। यो चाहिँ यदि 50% भन्दा बढी भयो भने, 50% भन्दा बढी भयो भने त्यस्तो खालको कर्जालाई पनि हामीले सूक्ष्म निगरानीमा राख्नुपर्छ। यसको एक्जाम्पल फेरि हेरौँ, एउटा एक्जाम्पल बुझ्ने हिसाबले। जस्तो मानिलिउँ तपाईँको चाहिँ वर्षभरिको स्यालेरी कति छ भन्दाखेरि ग्रस इन्कम, अब कृषि विकास ब्याङ्ककै कर्मचारी हुनुहुन्छ, चौथो तहको कुनै कर्मचारी छ, साधारण कर्मचारी छ, उसको मानिलिउँ वार्षिक कुल आम्दानी 10 लाख रुपियाँ छ है। अब उसको किस्ता चाहिँ वर्षभरिमा कति जानु पर्यो भनेको, किस्ता भन्ने बित्तिकै सामा र ब्याज दुइटै जोडेर हुन्छ। किस्ता भनेको 5 लाख भन्दा बढी जानु भएन है। किस्ता चाहिँ 5 लाख भन्दा बढी जानु भएन। 5 लाख भन्दा बढी किस्ता गयो भने त्यो फेरि हामीले सूक्ष्म निगरानीमा राख्नुपर्छ है। यो कुरा मैले बुझाउन खोजेँ। अब यसको अलावा हाम्रो यतापट्टि नन पर्फर्मिङ लोनमा है, मैले फेसबुक लाइभको पनि यता स्क्रिन मिलाउन भ्याइरहेको छैन, त्यसलाई अलिक टाढा लग्यो भने फेरि साउन्ड नसुनिएला भन्ने हो। अब आज यस्तै भयो, भोलिदेखि अलि मिल्ला कि। ल ठिक छ। अब हामी यतापट्टि निष्क्रिय कर्जातिर जाउँ है। निष्क्रिय कर्जामा हाम्रो चार प्रकारका छन्। निष्क्रिय कर्जामा हामीले हेरिराख्दाखेरि अब यसको बारेमा अलिकति पछि क्रेडिट अपरेसनमा थोरै केही एक्स्ट्रा कुराहरू चाहिँ हाम्रो उमेश सरले भन्नुहुन्छ, पक्कै भन्नुहुन्छ। जस्तै यसमा चाहिँ हाम्रो सब स्ट्यान्डर्ड लोन हामी सबैलाई थाहा छँदैछ, मैले भए पनि एकचोटि भनिदिइहालेँ यसलाई। कमसल कर्जा भन्छौँ हामी। 3 महिनादेखि 6 महिनासम्म भाका नआएको कर्जाहरू चाहिँ हामीले यसमा राख्दछौँ। त्यस्तै गरी हाम्रो अर्को हुन्छ डाउटफुल लोन, जसलाई हामी शङ्कास्पद कर्जा भन्छौँ। शङ्कास्पद कर्जा चाहिँ 6 महिनादेखि 1 वर्षसम्म भाका नआएको छ भने, ओभरड्यू छ भने त्यस्तो खालको कर्जालाई पनि हामीले यसमा राख्दछौँ। अर्को हुन्छ लस क्याटेगोरीको लोन अथवा खराब कर्जा। खराब कर्जा 1 वर्षभन्दा बढी अवधिको हुन्छ हो, त्यस्तोलाई पनि हामीले राख्छौँ। अब अर्को हुन्छ पुनर्संरचना तथा पुनर्तालिकीकरण भनेर भनिएको छ। पुनर्संरचना तथा पुनर्तालिकीकरण, अब यहाँबाट चाहिँ कहिलेकाहीँ क्वेसन आइदिन सक्छ, यो आन्तरिक परीक्षामा आउन सक्छ यो क्वेसन। यो भनेको कस्तो हो भन्दाखेरि यदि कुनै पनि ऋणीले समयमै कर्जाको किस्ता भुक्तानी गर्न सकिरहेको छैन, विविध कारणले उसको आम्दानी घटेको कारणले अथवा व्यवसायमा आउने समस्याहरूले गर्दाखेरि अथवा ब्याङ्कबाट समयमै कर्जा प्राप्त गरेन, त्यसले गर्दा उसको परियोजना समयमै सम्पन्न हुन सकेन, यस्ता विभिन्न कारणहरूले चाहिँ पहिला गरिएको एउटा जुन
एउटा प्रक्षेपण हुन्छ, जुन एउटा प्रक्षेपण गरिएको हुन्छ कि यस्तो यस्तो आम्दानी हुन्छ भन्ने, त्यो हिसाबको प्रक्षेपण पुगेन र उसको चाहिँ किस्ता को रकम तिर्न उसलाई गाह्रो भइरहेको छ भने त्यस्तो खालको कर्जालाई हामीले के गर्न सक्दछौँ भने यहाँ प्रेजेन्टिङ त्यस्तो खालको कर्जालाई हामीले यो पुनर्संरचना वा पुनर्तालिकीकरण गर्न सक्दछौँ, रिस्ट्रक्चरिङ अथवा रिफाइनेन्सिङ भन्छौँ हामी यसलाई। अब यसको बारेमा थोरै पछि क्रेडिट अपरेसनमा पक्कै पनि उमेश सरले भन्नुहुन्छ यो रिस्ट्रक्चरिङको बारेमा। त्यो हुँदाखेरि अब समय मिलेको भए म पनि यसमा केही कुरा थपिहाल्थेँ, तर हामीले अब थुप्रै निर्देशन हेर्नुपर्नेछ, त्यही भएर मैले यसमा यतिमै बिट मारेँ। अब एउटा कुरा अर्को चाहिँ खराब कर्जासँग सम्बन्धित थप व्यवस्था पनि हामीले हेरौँ। खराब कर्जासँग सम्बन्धित थप व्यवस्थामा चाहिँ एउटा व्यवस्था त हामीले अघि हेरिहाल्यो, 1 वर्षभन्दा बढीले भाका नआएको। यसको अलावा चाहिँ हाम्रो अन्य विभिन्न व्यवस्थाहरू छन्, जस्तो एक्जाम्पल 3-4 वटा हेरौँ। जस्तो हाम्रो यदि कर्जाको दुरुपयोग भएको छ, कर्जाको दुरुपयोग भयो अथवा ऋणी फरार छ है, ऋणी फरार छ अथवा सम्पर्कमा चाहिँ आइरहेको छैन है, यो बरोबर नट इन कन्ट्याक्ट भनिन्छ, 90 दिनसम्म पनि कन्ट्याक्टमा भएन है, 90 दिनसम्म पनि कन्ट्याक्टमा भएन। अथवा हाम्रो अर्को ट्रस्ट रिसिप्ट लोन भन्छौँ हामी। ट्रस्ट रिसिप्ट लोन भनेको चाहिँ टिआर कर्जा नेपालीमा भन्नु पर्दाखेरि, नेपालीमा पनि ट्रस्ट रिसिप्ट कर्जा नै भनिन्छ अथवा आयात कर्जा हो यो। हामीले कुनै यो एलसीहरू खोल्दाखेरि प्रतिपत्र भविष्यमा मैले अहिले पैसा तिर्न सक्दिनँ भनेर ब्याङ्कसँग सुरुमै प्रतिपत्र खोल्ने मान्छेले लोन माग्छ, यसको अवधि 90 दिनसम्मको हुन्छ। यदि यो कर्जा दिँदाखेरि सुरुमा एउटा शर्त जुन तोकिएको हुन्छ त्यो शर्त परिवर्तन गरियो भने है, शर्त परिवर्तन भयो भने त्यस्तो खालको कर्जालाई पनि हामीले केमा राख्नुपर्छ, खराब कर्जामा वर्गीकरण गर्नुपर्छ। त्यस्तै गरी एलसी ग्यारेन्टी नै सपोज अब ग्राहकले भुक्तानी गरेन, ग्राहकको गल्तीका कारण है, ग्राहकको गल्तीका कारण डिफल्ट अफ कस्टमरका कारण यदि यो एलसी ग्यारेन्टी उसले भुक्तानी गरेन भने ब्याङ्कले त्यस्तो केसमा केमा लानुपर्छ भन्दा फोर्स लोनमा लानुपर्छ, बाध्यकारी कर्जा सिर्जना गर्नुपर्छ। हो त्यो बाध्यकारी कर्जा चाहिँ 90 दिनभित्र असुल भएन भने है, नट रिकभर्ड, 90 दिनभित्र असुल भएन भने, 90 दिनभित्र चाहिँ एलसी ग्यारेन्टीको भुक्तानी गरेन ग्राहकले, एलसी ग्यारेन्टीको भुक्तानी नगर्दा त्यसलाई के गर्नुपर्छ, फोर्स लोनमा लानुपर्छ। फोर्स लोनमा लगिसक्दाखेरि हामीले 90 दिनभित्रमा चाहिँ ग्राहकबाट पैसा उठाउनुपर्छ। यदि 90 दिनभित्रमा पनि ग्राहकबाट पैसा उठाउन सकिएन भने त्यो खराब कर्जा भयो। नर्मल केसमा 90 दिनसम्म असुल भएन भने के हुन्थ्यो भन्दा सब स्ट्यान्डर्ड लोन हुन्थ्यो, किन भन्दा 3 महिना भनेको त 90 दिन हो नि। तर यहाँ चाहिँ हामीले के गर्नुपर्छ, सिधै 90 दिन कट्ने बित्तिकै हाम्रो खराब कर्जामै वर्गीकरण गर्नुपर्छ। यसको अलावा हामीले अब एकजनाले लोन लिएर अरूले उपयोग गरिरहेको छ है, जस्तो उदाहरणको लागि मैले प्रोफेसनल लोन लिएँ, अरू कसैलाई दिएँ, आफन्तलाई दिएँ भने त्यो पनि कर्जा दुरुपयोग जस्तो मानियो। लोन कन्जम्सन बाई अदर पर्सन है, थर्ड पार्टी, लोन कन्जम्सन बाई थर्ड पार्टी, त्यस्तो भयो भने पनि हामीले यसलाई सूक्ष्म निगरानी कर्जामा राख्नुपर्छ। यसको अलावा धितो लिलामी प्रक्रिया अगाडि हामीले बढाइसकेका छौँ भने, धितो लिलामी प्रक्रिया अघि बढाइसकिएको छ, त्यस्तो खालको कर्जालाई पनि हामीले खराब कर्जामा वर्गीकरण गर्नुपर्छ। अब धितो लिलामी कहिले निकाल्न सकिन्छ भन्दाखेरि खराब कर्जै हुनु पर्दैन, सब स्ट्यान्डर्ड हुने बित्तिकै पनि ब्याङ्कले धितो लिलामीको सूचना निकाल्न सक्छ। जस्तो सरकारी ब्याङ्कहरूले चाहिँ यसमा अलिकति दया गरिरहेका हुन्छन् ग्राहकलाई, प्राइभेट ब्याङ्कहरूले चाहिँ यसमा तुरुन्तै 3 महिना भाका नाग्ने बित्तिकै लिलामीको प्रक्रिया अगाडि बढाउँ भनेर अघि बढिहाल्छन् है। राष्ट्र ब्याङ्कले कोभिड-19 देखि अलिकति यसमा सहजीकरण गर्न चाहिँ खोजेको छ। अनि त्यो हुँदाखेरि अब एउटा क्वेसन हजुरहरूलाई यो अफिसर लेभलकोलाई एउटा आउला जस्तो पनि लाग्छ मलाई अहिले चाहिँ। जस्तो अहिलेको जल्दो बल्दो समस्या ब्याङ्कको किस्ता नतिर्ने आन्दोलनको माध्यमबाट चाहिँ यो ब्याङ्कहरूलाई चाहिँ घुँडा टेकाउने भन्ने हिसाबले जुन चलिरहेको छ, यसकोसँग सम्बन्धित कुराहरू सोधिन सकिन्छ। अब त्यसमा चाहिँ हामीले कहिलेकाहीँ त्यो सोधिदिन सक्छ, त्यसलाई कसरी समाधान गर्ने भनेर त्यस्ता क्वेसनहरू पनि पछि स्ट्राटेजिक प्लानिङकोमा पनि आउन सक्छ है। त्यो चाहिँ अफिसर लेभलकोमा सायद आउन सक्ला, त्यो अब आज डिस्कस नगरौँ, पछि हजुर क्लास हुँदाखेरि भएछ अथवा मेरो क्लास एउटा अब म्यानेजमेन्ट अफ कमर्सियल 2 दिन 3 दिन पछि राख्नु भएको छ म्यामहरूले, त्यो क्लासमा हामी बरु डिस्कस गरौँला भ्याइएछ भने। जस मैले यो यसमा भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, यसमा हामीले अब निक्षेपकर्ताको रकम ब्याङ्कले लिएपछि त्यसलाई भुक्तानी दिनुपर्ने हुन्छ। निक्षेपकर्ताको हकितको संरक्षण गर्नु चाहिँ ब्याङ्कको पहिलो दायित्व हो सबैभन्दा। अनि त्यसैको लागि कर्जाको चाहिँ किस्ता नियमित रूपमा सङ्कलन गर्नुपर्छ।
ब्याज दर उतार चढाव भनेको ब्याङ्कको आफ्नो गल्तीले हुँदैन, अर्थतन्त्रमा हुने उतार चढावले ब्याज दर उतार चढाव हुने हो। अनि ब्याङ्कहरूले बेस रेटभन्दा माथि गएर कर्जा दिँदाखेरि पनि अब यो ब्याज दर स्प्रेडको पनि व्यवस्था हुन्छ, त्यसमा स्प्रेडभन्दा माथि गएर कर्जा दिन पाइँदैन। र अब निर्देशन नम्बर 15 मा पनि हामी आउँदैछौँ एकछिनपछि। निर्देशन नम्बर 15 को कुरा पनि हामीले त्यसमा मिक्स गर्न सक्छौँ। हो त्यो कुराहरू चाहिँ निर्देशनको आज समय मिल्यो भने हामी त्यसमा त्यो पनि जाउँला। बरु एउटा दुईटा क्वेसन भ्याइएछ भने अलिकति एनालाइटिकल खालका चाहिँ, किन भन्दाखेरि नत्र यो सबै हुन्छ। कहिलेकाहीँ अफिसर लेभलको क्वेसनमा आउँदाखेरि यो यस्तो खालको विश्लेषणात्मक क्वेसन चाहिँ आइदिन्छ, प्रायः सुझाव मागिराखेको हुन्छ। अब यो 5औं तहसम्मको, कहिलेकाहीँ 6औं तहसम्मको पनि अलि स्ट्रेट फरवार्डै क्वेसन जस्तो हुन्छ। तर 7औं तह 8औं तहमा चाहिँ अलिकति विश्लेषण खोज्छ। यस्तो भयो भने के गर्दा ठिक होला, यो गर्दाखेरि हैन व्यवस्थापन कसरी गर्ने होला भन्ने क्वेसन सोधिदिन सक्छ। त्यो आज मिल्यो भने हामी निर्देशन सरसर्ती हेरौँ, त्यस पछाडि हामी त्यहाँ जाउँला है। अब यसरी निर्देशन नम्बर 2 लाई हामी यति नै बिट मारौँ। निर्देशन नम्बर 3 को बारेमा म एकदम सर्टकटमा भनिदिन्छु। निर्देशन नम्बर 3 भनेको चाहिँ हाम्रो यो एकल ग्राहक सीमा तथा क्षेत्रगत सीमासँग सम्बन्धित कुरा हो। यो एकल ग्राहक सीमा भन्छौँ हामी यसलाई हामीले इङ्ग्लिसमा भन्दाखेरि सिंगल अब्लाइगर लिमिट भन्छौँ है। सिंगल अब्लाइगर लिमिट भनेको चाहिँ कस्तो हो भने कुनै पनि ब्याङ्कले कुनै पनि एउटा व्यक्ति उसको परिवार कुनै साझेदारहरू छन् भने, पार्टनरसिप छ भने उसको साझेदारहरू भए, त्यस्तै गरी अब कुनै पनि कम्पनीमा लगानी गरेको छ त्यसका सम्बद्ध पक्षहरू भनेको 10% भन्दा बढी लगानी गरेको छ कुनै पनि कम्पनीमा भने त्यो कम्पनीले लोन लिइरहेको छ भने त्यसलाई पनि हामीले यसमा राख्न सक्छौँ। हो यस्ता सम्बद्ध पक्षहरूलाई जोडेर हामीले रिलेटेड पार्टी भन्छौँ। यो रिलेटेड पार्टीहरू जति सबै एउटै ग्राहकको रूपमा हामीले मान्नुपर्छ है। रिलेटेड पार्टी जति सबै हामीले एउटै ग्राहकको रूपमा हामीले मान्नुपर्छ। यो रिलेटेड पार्टी जति सम्बन्धित सबैलाई हामीले एउटै ग्राहकमा मानिसकेपछि यसमा अब कर्जाको कति कर्जा लगानी गर्न सकिन्छ भन्ने यसले यो व्यवस्था गरेको छ है। जस्तो आपसी सम्बन्ध भन्छौँ नि हामी, आपसी सम्बन्ध भन्दाखेरि जस्तो उदाहरणको लागि एउटा कम्पनीले अर्को कम्पनीमा 25% भन्दा बढी सेयर लिएको छ है। 25% भन्दा बढी सेयर लिएको छ भने दुईटै कम्पनीहरू सम्बद्ध पक्षमा परे। डिटेलमा हामीले यसको बारेमा चाहिँदैन, त्यही पनि नर्मल्ली चाहिँ 25% लाई मानिन्छ यसमा है। 25% होल्डिङ छ भने त्यो सबै पक्षहरू यसमा पर्दछन्। अब यसले के भन्छ भन्दाखेरि हो त्यस्ता खालका पक्षहरूमा हामीले कति लगानी गर्न पाइन्छ भने प्राथमिक पुँजीको 25%। मैले हिजो हजुरहरूलाई भने पनि थिएँ सुरुमै, यो कोर क्यापिटलको सँग सम्बन्धित भोलि पनि हाम्रा कुराहरू आउँछन्। यो कोर क्यापिटल किन महत्त्वपूर्ण छ भन्दाखेरि एउटा यो कर्जा लगानी गर्न सक्ने अधिकारको लागि पनि यो महत्त्वपूर्ण भयो। कुनै पनि एउटा ग्राहकलाई अधिकतम ब्याङ्कले लगानी गर्न सक्ने भनेको प्राथमिक पुँजीको 25% सम्म मात्र गर्न सक्छ। तर यदि अब यो जस्तो उत्पादनमूलक उद्योगहरू छ है, उत्पादनमूलक उद्योग छ जस्तो सिमेन्ट निकाल्ने, फलाम निकाल्ने, कृषि भयो, पर्यटन भयो हैन, ऊर्जा क्षेत्र भयो, यिनीहरूमा चाहिँ उत्पादनशील क्षेत्र प्रोडक्टिभ सेक्टरमा चाहिँ कतै लगानी गर्न सक्छ भन्दाखेरि कुनै पनि एउटा ग्राहकले कृषिमा लगानी गर्न खोजिरहेको छ भने त्यो ब्याङ्कले आफ्नो प्राथमिक पुँजीको 30% सम्म लगानी गर्न सक्छ। मानिलिउँ विकास ब्याङ्कको अहिलेको कोर क्यापिटल मानिलिउँ 35 अर्ब हो हैन। 35 अर्ब हो भने यो 35 अर्बको 1/4 चाहिँ कुनै एउटा ग्राहकलाई दिन सकिन्छ। यो भनेको फन्डेड र नन फन्डेड दुईटै जोडेर है, फन्डेड र नन फन्डेड एलसी ग्यारेन्टी दुईटै जोडेर, एलसी ग्यारेन्टी कर्जा सबै जोडेर उसलाई प्राथमिक पुँजीको 25% भन्दा बढी लगानी गर्न पाइँदैन। तर उत्पादनशील क्षेत्र छ भने 30% सम्म लगानी गर्न सकिन्छ। र अब जलविद्युत परियोजनाको लागि गरिएको छ 50% अफ कोर क्यापिटलसम्म पनि लगानी गर्न सकिन्छ। त्यो एउटा व्यवस्था गरिएको छ यसमा। र अब त्यस्तै गरी यो सिंगल अब्लाइगर लिमिट लाग्दै नलाग्ने कम्पनीहरू पनि 4वटा छन्। त्यो चाहिँ हामी सम्झिराखौँ। त्यसमा यति सम्झिँदाखेरि हुन्छ सिंगल अब्लाइगर लिमिट नलाग्ने नो एसओएल चाहिँ कुनमा हुन्छ भन्दाखेरि जेनरली भन्नुपर्दाखेरि नो एसओएल चाहिँ एउटा नेपाल आयल निगमको लागि, नेपाल ओइल निगमको लागि, नेपाल ओइल कर्पोरेसनको लागि पनि कुनै पनि हाम्रो यसमा सिंगल अब्लाइगर लिमिट लाग्दैन। जति पनि लोन दिन पाइयो यसको लागि, यो ग्यास तथा पेट्रोलियम पदार्थ किन्नको लागि यो दिइन्छ। त्यस्तै गरी नेपाल खाद्य संस्थान, नेपाल फुड कर्पोरेसन है, नेपाल खाद्य संस्थानलाई पनि जति पनि लोन दिन पाइन्छ। त्यस्तै गरी कृषि सामग्री केन्द्र लिमिटेड
एग्रिकल्चर सप्लाइज कम्पनी लिमिटेड भन्छ यसलाई, एग्रिकल्चर सप्लाइज कम्पनी लिमिटेड। यसलाई पनि हामीले यो के को लागि भन्दाखेरि कृषि रासायनिक मलको लागि, कृषि रासायनिक मलको लागि चाहिँ जति पनि लगानी गर्न पाइन्छ। यो हामीलाई सधैँ नेपालमा यही समस्या भइरहन्छ, किसानहरूले मल पाइरहेका छैनन् भन्ने होइन। श्रीलङ्काले यही कृषि रासायनिक मल प्रयोग नगरेर चाहिँ श्रीलङ्काको अहिलेको अवस्थामा पुगेको भन्ने पनि हामीले पढ्न मिल्छ। त्यस्तै गरी अर्को एउटा संस्था पनि छ साल ट्रेडिङ कर्पोरेसन। साल ट्रेडिङ कर्पोरेसनले पनि यो मल मगाउन थालेको निकै वर्ष भयो। साल ट्रेडिङलाई दिएको कर्जा पनि यदि कृषि रासायनिक मलको खरिदको लागि दिइएको छ भने त्यस्तोमा पनि कुनै सिङ्गल अप्लाइगर लिमिट लाग्दैन। यो 4वटा संस्थालाई चाहिँ लाग्दैन है, तर यसको निश्चित कामको लागि मात्र लाग्दैन। फेरि यसले अब ग्यास तथा पेट्रोलियम पदार्थ ल्याउनु पर्यो भने अत्यावश्यक वस्तु भयो, त्यही भएर यसमा सिङ्गल अप्लाइगर लिमिट लागेन। कुनै ब्याङ्कबाट यसले जति पनि लोन दिन पाउँछ। यति सम्झिँदाखेरि भयो हामीले यो निर्देशनको लागि है। अब यसमा अर्को एउटा लास्ट कुरा छ, जस्तो रियल इस्टेट कर्जा। यसले अब अर्को के पनि कुरा गर्छ भन्दाखेरि लोन टु भ्याल्यु रेसियोको पनि कुरा गर्छ यही निर्देशनले है। यही निर्देशनले लोन टु भ्याल्यु रेसियोको पनि कुरा गर्छ। मैले एकल ग्राहक सीमा र क्षेत्रगत कर्जा सीमा त भन्न बाँकी नै छ, म त्यो पनि भनिहाल्छु। फटाफट धेरै छिटो पनि भन्नु होला है, अब छिटो नगरी फेरि भ्याउँदैन यो। यो चाहिँ लोन टु भ्याल्यु रेसियो भनेको चाहिँ कर्जा र धितो सुरक्षण मूल्य बीचको अनुपात है। केही सुनिरहेको छैन हो? कर्जा र धितो होइन उता फेसबुकतिर सर हजुर हो र? अब क्लियर छ? जुम गर्नु न तपाईँहरूले, अरूको नहेरे पनि हुन्छ अनि देखिन्छ राम्रो छ, एकदम ठिक छ। केही प्रब्लम छ राम्रो देखेको छ। साउन्ड कटिरहेछ भन्ने हुन्छ यता फेसबुकमा चाहिँ। अब त्यही फेसबुकको अब के गर्ने हो समस्या, अब अहिले क्लियर छ भन्नु फेरि ठिकै छ। लोन टु भ्याल्यु रेसियोमा यतापट्टि थिएँ, कर्जा र धितो सुरक्षण मूल्य बीचको अनुपात भन्छ है। कर्जा र धितो सुरक्षणको बजार मूल्य बीचको अनुपात भन्छ लोन टु भ्याल्यु रेसियो। यो चाहिँ हाम्रो रियल इस्टेट कर्जाको लागि छ भने, रियल इस्टेटको लागि छ भने काठमाडौँ भ्यालीभित्र 30% है। जस्तो घर जग्गा धितोमा राखियो 1 करोडको भित्र राखियो भने 30 लाखसम्म मात्र लोन लिन पाइयो काठमाडौँ भ्यालीभित्र है। तर त्यही ठाउँमा काठमाडौँ भ्याली बाहिर छ भने 40%, काठमाडौँ आउटसाइड काठमाडौँ छ भने 40%सम्म लिन पाइन्छ। यो पनि यसले लोन टु भ्याल्यु रेसियोको एउटा कुरा भन्छ। त्यस्तै गरी अब अर्को हामीले निजी घर आवास होइन, तपाईँ हाम्रो घर बनाउनको लागि हामीले यदि रेसिडेन्सियल होम लोन लिइरहेका छौँ, यो 1.5 करोडसम्म लोन लिन पाइन्छ। पर्सनल रेसिडेन्सियल होम लोन हो, त्यस्तो केसमा 60% छ। तर जिन्दगीमा पहिलोचोटि हामी घर बनाउँदैछौँ भने, थप छौँ बाहिर छौँ अथवा पहिलोचोटि घर बनाउँदैछौँ भने एकचोटि चाहिँ घर चाहिन्छ भन्ने हिसाबले नै 70%सम्म दिइन्छ है। यति 4वटा कुरा सम्झिँदाखेरि र अब लास्टमा एउटा कुरा क्षेत्रगत कर्जा सीमा। क्षेत्र भन्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कले तोकेका 16वटा क्षेत्रहरू छन् है। विभिन्न 16वटा क्षेत्रहरू छन्, जस्तो कृषि एउटा क्षेत्र हो, अनि त्यस्तै गरी खुद्रा तथा थोक कर्जा अर्को क्षेत्र हो, यो उपभोग्य कर्जा अर्को क्षेत्र हो, सरकारी कर्जा अर्को क्षेत्र हो होइन, सरकारी कर्जा अर्को क्षेत्र हो भने 40 र 50 सरी यो 40 र 50 हो है। यो बढाएको छ 40 र 50% हो है। ओके, अब क्लियर छ नि? यतापट्टि फेरि हेरौँ है त। यसरी हामीले हेरिराख्दाखेरि मैले लोन टु भ्याल्यु रेसियोको अघि एउटा सानो कुरा गल्ती भने, यो पुरानो थियो, यो नयाँ चेन्ज भएको छ अहिले 40 र 50%। मलाई सच्चाइ दिनुभयो, थ्याङ्क यू। यतापट्टि हामी क्षेत्रगत कर्जातिर जाउँ। क्षेत्रगत कर्जा सीमा भनेपछि सेक्टरल लिमिट भन्छ हामीले। कुनै पनि एउटा क्षेत्रमा ब्याङ्कले कति लगानी गर्न सक्छ भन्दाखेरि 40% अफ टोटल लोन, आफ्नो कुल कर्जाको 40% भन्दा बढी लगानी गर्न पाउँदैन। त्यही भएर कृषि विकास
पोर्टफोलियो पनि 40-60 कायम गर्ने भनेर भनिएको छ हैन। 40-60 कायम गर्ने भनेर भनिएको छ। 40% भन्ने बित्तिकै चाहिँ हाम्रो कृषिमा 40% लगानी गर्दाखेरि भयो। साउन्ड आएन भन्नुहुन्छ फेरि। ठिकै छ। अब फेसबुकको मात्रै समस्या हो, के गर्ने? आउँदैन अझै क्लियर आएको छैन? ल ठिक छ। यो जुमबाटै भोलिदेखि चाहिँ जुमबाट गर्दाखेरि हुन्छ है। जुमबाट एकदम सजिलो हुन्छ। यो फेसबुकमा ब्रोडकास्ट पनि सजिलै हुन्छ। यो भिडियो त क्लियर देखिएको छ फेसबुकमा है, तर साउन्ड चाहिँ बेला बेला प्रब्लम आइरहन्छ। ल ठिकै छ। निर्देशन नम्बर 3 लगभग हामीले यतिमै बुझ्दाखेरि हुन्छ। अब हामी निर्देशन नम्बर 4 मा जाउँ। निर्देशन नम्बर 4 मा एकदम सर्टकटमा भन्छु, डाइरेक्टिभ हो। निर्देशन नम्बर 4 भनेको वित्तीय विवरणसँग सम्बन्धित व्यवस्थाहरू हो है। ओके, अब क्लियर छ नि है? अब क्लियर छ? उल्टो भयो क्यामेरा एङ्गल हुनु। ल ठिक छ। निर्देशन नम्बर 4 मा हामी वित्तीय विवरणसँग सम्बन्धित व्यवस्था हो। यो निर्देशन नम्बर 4 भनेको चाहिँ वित्तीय विवरणसँग सम्बन्धित हो, फाइनान्शियल स्टेटमेन्ट भन्न सक्छौँ। यसले वित्तीय विवरणमा के कुरा बोलेको छ भन्दाखेरि सिम्पली हामीले हेर्दाखेरि है इन्डै गर्दै हुने रहेछ है। क्या एकदम पुवर छ भन्दै हुन्छ। ल ओके, झन् बिग्रियो, सुरुमा ठिक थियो भन्दै हुनुहुन्छ। हेड सेटअप भयो। अघिको जस्तै अब यो काम गर्दैन। आवाज क्लियर छैन सर भन्नुहुन्छ। अब फेरि साउन्ड क्लियर आउँछ। फेरि यो लाइभ यो गुगल मेट एकदम ठिक छ क्या सर, फेसबुक लाइभ मात्रै समस्या हो। यहाँ फेरि विद्यार्थीहरूको कमेन्ट पनि त्यही हिसाबको हुन्छ। सरकारी ब्याङ्कको क्लास सरकारी पाराको भयो भन्ने हुन्छ। के गर्ने अब? यो गुगल मिटबाट लाइभ गरेर भए एकदम बेस्ट हुन्थ्यो। जुमबाट लाइभ गरेर भए एकदम बेस्ट हुन्थ्यो। ल हुन्छ हुन्छ। ल ठिकै छ। हामीलाई अब हजुर ल हुन्छ सर, हुन्छ। ल ल हुन्छ। ल फेसबुककोलाई मैले क्षमा मागेँ है, म फेसबुकको हेर्दिनँ। ल डाइरेक्टिभ 4 मा हामी जब वित्तीय विवरणसँग सम्बन्धित व्यवस्था हो। वित्तीय विवरणमा यसले के भनिन्छ भन्दाखेरि वित्तीय विवरणमा चाहिँ जस्तो ब्याङ्कहरूको वित्तीय विवरणमा पर्ने कुराहरू हामी हेरौँ। हो यहाँबाट सोध्ने, तर कहिलेकाहीँ चाहिँ वित्तीय विवरणको संक्षिप्त व्याख्या गर्नुहोस् भनिदिन सक्छ। वित्तीय विवरणमा हामीले लेख्नुपर्ने कुराहरू भनेको चाहिँ के हो भन्दाखेरि एउटा स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन भन्छौँ हामी। यसको अर्को नाम ब्यालेन्स सिट हो। तपाईँहरूले बुझ्दै आएको भाषा नेपालीमा भन्नुपर्दा वित्तीय अवस्थाको विवरण भन्छौँ है। वित्तीय अवस्थाको विवरण यो एउटा कुरा भयो। अर्को हुन्छ स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम भन्छौँ। बृहत आम्दानीको विवरण। बृहत आम्दानीको विवरण, यसको अर्को नाम भनेको पिएल एकाउन्ट हो हैन, प्रॉफिट अर लस एकाउन्ट हो। यो पनि हामीले बुझ्दै आएकै कुरा हो। त्यस पछाडि अर्को हुन्छ स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम, सरी स्टेटमेन्ट अफ प्रॉफिट अर लसै भनिन्छ यसलाई। स्टेटमेन्ट अफ प्रॉफिट अर लस है, अथवा पिएल एकाउन्ट। अर्को चाहिँ हुन्छ अब अर्को स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम।
स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम, बृहत आम्दानीको विवरण, म सबैको बारेमा सर्टकटमा भन्छु अहिले। त्यस्तै गरी अर्को हुन्छ स्टेटमेन्ट अफ क्याश फ्लोज है। स्टेटमेन्ट अफ क्याश फ्लोज भन्ने हुन्छ नगद प्रवाहको विवरण, यो चाहिँ हामीले पहिलेदेखि सुन्दै आएकै कुरा हो। त्यस पछाडि अर्को हुन्छ स्टेटमेन्ट अफ चेन्जेस इन इक्विटी, इक्विटीमा भएका परिवर्तनहरूको विवरण, इक्विटीमा भएका परिवर्तनहरूको विवरण, इक्विटीमा भएका परिवर्तनहरूको विवरण हाम्रो के पर्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो जस्तो इक्विटी भन्ने बित्तिकै सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लस हैन, सेयर क्यापिटल र रिजर्भ एन्ड सरप्लसमा हाम्रो जे जति उतार चढाव भइरहेका छन् त्यो उतार चढाव भइरहेका कुराहरू चाहिँ हामीले यसमा लेख्दछौँ। त्यस्तै गरी अर्को हुन्छ हामीसँग स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम पछाडि एकाउन्टिङ पोलिसिज, लेखानीति अनुसूची तथा प्रस्तुतिकरणहरू, लेखानीति अनुसूची तथा प्रस्तुतिकरणहरू भन्ने हुन्छ। लेखानीति अनुसूची तथा प्रस्तुतिकरणहरू भन्ने हुन्छ। यसरी हाम्रो हेर्दाखेरि टोटल अब एउटा लास्ट पनि हामीले जोड्न सक्छौँ स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रॉफिट, वितरण योग्य मुनाफाको विवरण है। वितरण योग्य मुनाफाको विवरण हामीले यति लेख्दाखेरि हुन्छ यदि यो प्रश्न आयो भने। अब म सबैको बारेमा एकदम सर्टकटमा भन्छु। वास्लात भन्ने बित्तिकै यो ब्याङ्कहरूको वास्लात चाहिँ तरलतामा आधारित हुन्छ, तरलताको सिद्धान्तमा आधारित हुन्छ, तरलताको सिद्धान्तमा आधारित हुन्छ। तरलताको सिद्धान्तमा किन आधारित भयो भन्दाखेरि यो सबैभन्दा बढी तरल सम्पत्ति र दायित्वलाई, सबैभन्दा बढी तरल सम्पत्ति र दायित्वलाई सुरुमा लेखिन्छ र सबैभन्दा कम तरल सम्पत्ति र दायित्वलाई पछाडि लेखिन्छ है। त्यो कारणले गर्दाखेरि यो तरलताको सिद्धान्तमा आधारित छ। जस्तो यसले सम्पत्तिमा सुरुमा नगद हुन्छ, क्यास इन ह्यान्ड हुन्छ, राष्ट्र ब्याङ्कमा राखिएको ब्याङ्क खाताको रकम हुन्छ, अन्य ब्याङ्क वित्तीय संस्थामा गरिएको यो इन्टर ब्याङ्क लेन्डिङ जुन 7 दिनसम्मको हुन्छ त्यो हुन्छ। त्यस पछाडि हाम्रो हेरिराख्दाखेरि अन्य पनि यस्ता विभिन्न हुन्छन् जस्तो डेरिभेटिभ हुन्छ। त्यसपछि अनि बल्ल आउँछ लोन एडभान्सेसहरू आउँछ है। अनि बल्ल त्यस पछाडि हाम्रो अन्य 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 स्थिर सम्पत्तिहरू अन्तिममा आउँछन्। त्यसरी हाम्रो हेर्दाखेरि तरलताको सिद्धान्तमा आधारित हुन्छ यो। त्यस्तै गरी दायित्व पनि सेम त्यही हो। दायित्व पनि राष्ट्र ब्याङ्कले दिनुपर्ने पैसा, अन्य ब्याङ्कले दिनुपर्ने पैसा, अनि डेरिभेटिभहरू पनि, यानि यदि अन्य कुनै हामीले विदेशी विनिमय कारोबार गरेका छौँ अल्पकालीन दायित्व सुरु हुँदै जान्छ अनि बल्ल दीर्घकालीन दायित्वतिर जान्छ र सबैभन्दा अन्तिममा चाहिँ इक्विटी लेखिन्छ। किन भन्दा इक्विटी भनेको सबैभन्दा लङ टर्म लायबिलिटी नै इक्विटी हो। त्यो सिद्धान्तमा आधारित हुन्छ। यति बुझ्दाखेरि भयो। त्यस्तै गरी अब नाफा नोक्सान हिसाब, नाफा नोक्सान हिसाब चाहिँ कस्तो छ भन्दाखेरि नाफा नोक्सान हिसाब हामीले सुरुमा खुद ब्याज आम्दानी निकाल्छौँ, नेट इन्ट्रेस्ट इन्कम हामीले सुरुमा निकाल्छौँ। कहाँबाट निकाल्छौँ? दुईटा कुराबाट निकाल्छौँ। एउटा भनेको ब्याज आम्दानी इन्ट्रेस्ट इन्कम भयो र अर्को हुन्छ ब्याज खर्च इन्ट्रेस्ट एक्सपेन्सेस भयो हैन। ब्याज आम्दानी पनि दुईतिरबाट आउँछ। एउटा ब्याज आम्दानी भनेको हाम्रो यो कर्जाबाट आउँछ, अर्को ब्याज आम्दानी लगानीबाट आउँछ। त्यसै गरी ब्याज खर्च पनि दुईतिर हुन्छ। एउटा हाम्रो ब्याज खर्च भनेको निक्षेपको खर्च भयो, अर्को भनेको ऋणहरूको खर्च भयो है। त्यसरी हाम्रो हेरिराख्दाखेरि दुई किसिमको खर्चहरू हुन सक्दछन्। अब यसको अलावा अन्य विभिन्न शुल्कमा आधारित आम्दानीहरू पनि लेखिन्छ। अब फी बेस्ड इन्कम भन्छ हामी, फी बेस्ड इन्कम लेखिन्छ। जस्तो अब तपाईँहरूलाई चाहिँ अब कृषि विकास ब्याङ्कले गर्नुपर्ने सुधारहरू भनेर आयो भने यो शुल्कमा आधारित आम्दानी वृद्धि गर्नुपर्ने भनेर एउटा लेख्दाखेरि हुन्छ। शुल्कमा आधारित आम्दानी वृद्धि गर्नुपर्ने। अनि जस्तो अब शुल्कमा आधारित आम्दानीमा चाहिँ के पर्छ भन्दाखेरि एटिएमको नवीकरण शुल्क पर्छ है। एटिएमको नवीकरण शुल्क, मोबाइल ब्याङ्किङहरूको यदि कुनै शुल्कहरू छ भने, एलसी ग्यारेन्टीहरूका सर्भिस चार्जहरू छन् भने यिनीहरू लिने हैन। यिनीहरूमा बढी छुट दिएको भन्ने देखिएको छ। लिनुपर्ने शुल्क पनि नलिएको भन्ने कुरा देखिएको छ। गर्नुपर्ने सुधारमा फी बेस्ड इन्कमलाई बढाउनु पर्ने हैन। जायज आम्दानी जुन लिनुपर्ने छ ब्याङ्कले त्यो लिनुपर्छ भनेर हामीले यो लेख्दाखेरि हुन्छ। त्यही खालको फी बेस्ड इन्कम हो यो। यसको अलावा अब हाम्रा अन्य विभिन्न लोन लस प्रोभिजन हामी जुन भन्छौँ कर्जा नोक्सान व्यवस्था, यसैको अर्को नाम इम्पेयरमेन्ट भन्छ है। लोन इम्पेयरमेन्ट भन्छ। यसैको अर्को नाम लोन इम्पेयरमेन्ट हो। लोन इम्पेयरमेन्ट हामीले यसमा लेख्दछौँ। अथवा कुनै पनि रिभर्सल छ। जस्तो उदाहरणको लागि अहिले हाम्रो पुस मसान्तमा अलिकति घाटा थियो हैन। पुस मसान्तमा हाम्रो घाटा थियो 2 अर्ब 19 करोडसम्मको मोटामोटी कर्जा नोक्सानी व्यवस्था थियो। अब यदि त्यो कर्जा नोक्सानी व्यवस्था हामीले असुल उपर गर्यौँ भने चैत्र मसान्तमा अटोमेटिकली त्यो 2 अर्ब 19 करोड पोजिटिभ हुन्छ। फेरि हामीले त्यसमा रिभर्सल गर्न पाइहाल्छौँ तुरुन्तै। पैसा उठ्नु मात्रै पर्छ, हाम्रो तुरुन्तै रिभर्सल हुन्छ। त्यो भनेको हाम्रो यो यसमा आम्दानीमा फेरि जोडिन्छ।
त्यही भएर कृषि विकास ब्याङ्कको अहिले हामीले यदि खराब कर्जा उठाउने हो, निष्क्रिय कर्जाहरूलाई असुलोपर गर्ने हो भने ब्याङ्क पहिलेकै अवस्थामा पुग्न 2-3 महिना पनि लाग्दैन है। त्यो एउटा कुरा भयो। अब त्यस्तै गरी अब यसमा अन्य विभिन्न गैर सञ्चालन खर्चहरू, गैर सञ्चालन आम्दानीहरू पनि हामीले यसैमा समायोजन गर्छौँ। आयकरको दायित्वहरू पनि हामीले यसैमा समायोजन गर्छौँ। त्यसरी हाम्रो के आउँछ भन्दाखेरि नेट प्रफिट हामीले निकाल्न सक्छौँ है। यहीँबाट हाम्रो नेट प्रफिट हाम्रो निस्किन्छ है। यो भयो हाम्रो स्टेटमेन्ट अफ प्रफिट अर लस। अब त्यस पछाडि अर्को कुरा आयो, हामीले अलिकति नबुझेको, यो यहाँसम्म त हजुरहरूले बुझिसक्नु भएकै हो। स्टेटमेन्ट अफ कम्प्रिहेन्सिभ इन्कम भनेको चाहिँ के हो त? बृहत आम्दानीको विवरण। बृहत आम्दानीको विवरणमा दुईटा कुरा पर्छ, मेजर दुईटा कुरा पर्छ। एउटा कुरा के हो भन्दाखेरि पिएल एकाउन्टको नेट प्रफिट, जुन हामीले अघि भर्खर निकाल्यौँ होइन। नेट प्रफिट हामीले लिन्छौँ सुरुमा। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि सम्पत्ति र दायित्व, सम्पत्ति र दायित्वमा भएको पुनर्मूल्याङ्कन हामीले यसमा लिन्छौँ। पुनर्मूल्याङ्कन नाफा घाटा कुनै छ भने, हामीले यसमा लिन्छौँ है। जस्तो हाम्रो ल्यान्ड एन्ड बिल्डिङको अब पहिलाको दामभन्दा अहिलेको दाम निकै बढो भने है, त्यस्तो खालको आम्दानीलाई हामीले यसमा लेख्नुपर्छ है। तर त्यसमा ट्याक्स तिर्नु त पर्दैन, किन भन्दा हामीले त्यो सामान बेचेको होइन, त्यो वस्तु हामीले बेचेको छैन। त्यस कारणले गर्दाखेरि त्यो नाफा नोक्सान खातामा आएन। सम्पत्ति र दायित्वमा भएको पुनर्मूल्याङ्कन मुनाफा छ भने त्यो चाहिँ हामीले यसमा लेख्न सक्छौँ। त्यस्तै गरी अर्को हुन्छ हाम्रो एक्चुरियल गेन लस भन्ने हुन्छ है। एक्चुरियल गेन लस भन्ने हुन्छ। म अलिकति साह्रो बोलेको चाहिँ उतापट्टि फेसबुकतिर सुनियोस् भन्ने हिसाबले त साह्रो बोले हो है। एक्चुरियल गेन लस भन्ने बित्तिकै हाम्रो यो चाहिँ जस्तो कर्मचारीहरूको निवृत्ति भरणको कुरा, अनि त्यस्तै गरी कर्मचारीहरूले बिदा लिने कुरा, त्यसको इस्टिमेट अनुसार हामीले तोकेको इस्टिमेट अनुसार यो कर्मचारी खर्च कति हुन्छ, त्यो हामीले सोचेभन्दा धेरै भयो भने होइन, सोचेभन्दा धेरै भयो भने घाटा भयो, एक्चुरियल लस भयो। सोचेभन्दा कम भयो भने नाफा भयो, एक्चुरियल गेन भयो। हो त्यस्ता कुराहरू पनि हामीले यसमा लेख्छौँ है। र त्यस पछाडि हामीले के निकाल्छौँ भन्दाखेरि यो खुद नाफामा हामीले यो दुईटा कुरा समायोजन गरेर बृहत आम्दानी निकाल्छौँ। सजिलो रहेछ। एउटा सम्पत्ति र दायित्व भएको पुनर्मूल्याङ्कन, अर्को एक्चुरियल गेन लस। यति सम्झिँदाखेरि हुन्छ हजुरहरूले है। त्यो चाहिँ केमा भयो भन्दाखेरि खुद नाफामा, खुद नाफा घाटामा हामीले दुईटा कुरा, एउटा सम्पत्ति र दायित्वमा भएको पुनर्मूल्याङ्कन, अर्को चाहिँ हाम्रो एक्चुरियल गेन लस। त्यो दुईटालाई हामीले समायोजन गरिसकेपछि के निकाल्छौँ भने बृहत आम्दानी निकाल्न सक्छौँ। बृहत आम्दानीको विवरण भनेकै त्यही हो। अर्को नगद प्रवाह विवरण हामी सबैले बुझेकै कुरा हो। नगद प्रवाह विवरणमा 3टा गतिविधि हुन्छ, एउटा सञ्चालन गतिविधि, लगानी गतिविधि र वित्तीय गतिविधि हैन। अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज। ब्याङ्कले गर्ने कर्जा लगानी, ब्याङ्कले गर्ने निक्षेप सङ्कलन, त्योबाट हुने यो नगदको प्रवाह हाम्रो यसमा पर्छ हैन। ब्याङ्कले लिने ऋणहरू पनि यसमा पर्छ, यसमा राख्न सकिन्छ। त्यस्तै गरी अब ब्याङ्कको अब विभिन्न सेयर कारोबारमा गरिएको लगानी, राष्ट्र ब्याङ्कको ऋणपत्रमा गरिएको लगानी, सरकारी सुरक्षण पत्रमा गरिएको लगानी, यदि त्यो बिक्री गरेको छ अथवा किनिएको छ भने त्यो कुराहरू पनि यो केमा आउँछ, लगानी गतिविधिमा आउँछ है। र त्यस पछाडि अर्को तेस्रो भनेको चाहिँ यो वित्तीय गतिविधि। वित्तीय गतिविधिमा चाहिँ सेयरबाट सेयर क्यापिटल जारी गरेको छ, सेयर पुँजी जारी गरेको छ, अथवा बोन्ड डिभेन्चरलाई पनि हामीले वित्तीय गतिविधिमा राख्दाखेरि हुन्छ है। बोन्ड डिभेन्चर जुन कृषि ऋणपत्र हामीले जारी गरेका छौँ त्यसलाई हामीले अब हुन चाहिँ सञ्चालन गतिविधिमा राख्दाखेरि पनि हुन्छ, मुख्य सञ्चालनसँग सम्बन्धित छ भनेर होइन, हामीले त्यहाँ राख्दैनौँ भने वित्तीय गतिविधिमा पनि राख्न पाइन्छ है। यहाँबाट तपाईँलाई खासै कुरा आउँदैन। कहिलेकाहीँ क्वेसन के आउँछ भन्दाखेरि ब्याङ्कले तयार गर्ने वित्तीय विवरणका प्रमुख शीर्षकहरू संक्षेपमा व्याख्या गर्नुहोस् भन्ने क्वेसन आइदिन्छ है। त्यो हुँदाखेरि हामीले सबैको सर्टकटमा लेख्नुपर्ने हुन्छ। यो 7वटा जुन विवरण मैले भने 7वटा विवरणको अब ब्यालेन्स सिट र पिएल एकाउन्टको अलिकति बढी लेख्नु पर्यो, अरूको 2-2 लाइन लेख्दाखेरि हुन्छ है। यो तपाईँहरू सबैलाई आउँछ पनि, ब्यालेन्स सिट र पिएल अलिकति धेरै लेख्न आइहाल्छ, अरूको 2-2 लाइन लेख्नु भने भइहाल्यो है। अब त्यस पछाडि आयो इक्विटीमा भएका परिवर्तनको विवरण। यो भनेको केही होइन। इक्विटी भन्ने बित्तिकै के हो भन्दाखेरि एउटा सेयर पुँजी हो, अर्को जगेडा कोष हो होइन। सेयर पुँजी र जगेडा कोषमा भएका परिवर्तनहरूको है, सेयर पुँजी र जगेडा कोषमा भएका परिवर्तनहरूलाई यसमा प्रस्तुत गरिन्छ। त्यति लेख्दाखेरि भयो। अर्को आउँछ एकाउन्टिङ पोलिसिज, नोट्स एन्ड डिस्क्लोजर्स। यो भनेको चाहिँ लेखानीति, अनुसूची तथा प्रस्तुतिकरणहरू। लेखानीति भनेको ब्याङ्कको लेखानीति कस्तो छ, यो विदेशी विनिमय कारोबार गर्दाखेरि कुन हिसाबले वर्गीकरण गरिन्छ है।
जस्तो कृषि विकास ब्याङ्कले 2078-79 यो नाफा धेरै कमाएन, त्यसले गर्दाखेरि कर्मचारीहरूको बोनस आम्दानी पनि खासै कम भयो। अहिले हामीले घाटा लाग्यो भन्ने बेला मौकामा हामीले अलिकति गुनासो पनि सुनिरहेका छौँ होइन। हो त्यो पनि अब एउटा नीतिको कारणले गर्दाखेरि भयो। हुन त खासै ठुलो घाटा थिएन आर्थिक वर्ष 2078-79 हामीले के गरियो भन्दाखेरि यो जुन सेयर कारोबारमा गरिएको लगानी छ, सेयर कारोबारमा गरिएको लगानीको पुनर्मूल्याङ्कन नाफा घाटालाई हामीले ट्रेडिङ इन्कममा देखाइदियौँ। कहाँ भन्दाखेरि यो फी बेस्ड इन्कम भनेकै एक हिसाबको ट्रेडिङ इन्कम हो। हामीले उतार चढावै त्यहाँ देखायौँ। यदि त्यहाँ नदेखाएर हामीले अघि कम्प्रिहेन्सिभ इन्कम भनियो नि, अघि मैले रिभ्यालुएसन गेन लस भने नि जुन हो, त्यहाँ देखाएको भए हाम्रो पिएल एकाउन्टमा त आउँदैन थियो त्यो होइन। पिएल एकाउन्टमा आएको कारणले गर्दाखेरि हामीले घाटा खाइएको हो। अब सेयर कारोबार फेरि बढ्यो भने फेरि अर्को वर्ष नाफा गर्न सक्छ है। कृषि विकास ब्याङ्कले त्यो हेडिङमा निकै ठुलो नाफा गर्न सक्छ है। एउटा मेजर कारण चाहिँ त्यो थियो। यो कुरा बुझिहाल्नु। एउटा नीतिको मैले एउटा इक्जाम्पल दिएँ। अर्को नोट्स भन्ने बित्तिकै यो सबैको अनुसूची हामीले तयार गर्ने, यसैलाई हामीले क्यालकुलेसनमा देखाउने, डिटेलमा देखाउने भन्ने कुरा नोट्स हो। डिस्क्लोजर्स भनेको यो सबै कुरालाई प्रस्तुतिकरण गर्नुपर्छ भन्ने कुरा डिस्क्लोजर्स भयो। र अर्को आयो डिस्ट्रिब्युटेबल प्रफिट, वितरणयोग्य मुनाफाको विवरण। यो हामी सबैलाई थाहा छँदैछ। वितरणयोग्य मुनाफा भन्ने बित्तिकै जति हामीले खुद नाफा कमाएका हुन्छौँ त्यसमा विभिन्न जगेडा कोषमा गरिने व्यवस्थाहरू, नियमनकारी समायोजनहरू, यसलाई हामीले नेपालीमा भन्नुपर्दा नियमनकारी समायोजन, रेगुलेटरी एडजस्टमेन्ट भन्न सक्छौँ होइन। नियमनकारी समायोजन पश्चात वितरणयोग्य नाफा घाटाको विवरण यसमा प्रस्तुत गरिन्छ। हामीले के गर्यौँ, यसमा नेट प्रफिट लियौँ अनि जेनरल रिजर्भ होइन, साधारण जगेडा कोषमा हामीले 20% रकम राख्नै पर्छ। अन्य जगेडा कोषहरू अन्य कुनै छ भने अदर रिजर्भहरू राख्ने र नियमनकारी समायोजनहरू राख्ने, यति चारवटा कुरा मात्र लिँदाखेरि हुन्छ। त्यसबाट हामीले जति कुल रकम हुन्छ, खुद रकम हुन्छ, त्यसैलाई हामी वितरणयोग्य मुनाफा विवरण भन्छौँ। र यति नै थियो निर्देशन नम्बर 4 को मेजर कुरा। अब हामी निर्देशन नम्बर 5 मा जाउँ फेरि फटाफटी। निर्देशन नम्बर 5 भनेको हाम्रो जोखिम व्यवस्थापनसँग सम्बन्धित छ है। अब यो जोखिम व्यवस्थापनमा हामीले लगभग ब्याङ्कमा काम गर्नेले सबैले जोखिम भनेको के हो त बुझ्नु भएकै छ होइन। त्यही पनि अब यसलाई अलिकति सर्टकटमा भन्नु पर्दाखेरि जुन चाहिँ हामीलाई एक्जाममा अलिकति बढी अप्ठ्यारो पार्न सक्छ, म केही कुराहरू गर्छु। अब जोखिम भन्ने बित्तिकै के हो त भन्दाखेरि कुनै मूल्यवान वस्तु गुम्ने भयो होइन, फियर अफ लुजिङ समथिङ अफ भ्यालु भन्छ। कुनै मूल्यवान वस्तु गुम्ने भएलाई हामी जोखिम भन्छौँ होइन। मूल्यवान वस्तु गुम्ने भएलाई हामी जोखिम भन्छौँ। ब्याङ्कहरूले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यहाँ कहिलेकाहीँ सोध्न सकिन्छ, ब्याङ्कहरूको जोखिम व्यवस्थापन कार्यक्रम, रिस्क म्यानेजमेन्ट प्रोग्राम भन्छ है। जोखिम व्यवस्थापन कार्यक्रममा के गर्नुपर्छ? हुन त जोखिम व्यवस्थापनका कुराहरू आउँदैछन्, अहिले जोखिमका प्रकारहरू पनि छन्, तर कहिलेकाहीँ यो प्रश्न पनि सोधिदिन्छ। यसैलाई निर्देशन नम्बर 5 ले भनेको छ जोखिम व्यवस्थापनसँग सम्बन्धित व्यवस्था भनेर। यसले जोखिम व्यवस्थापन कार्यक्रममा के गर्नुपर्छ त भन्दाखेरि यो कुरा सर्टकटमा हेरौँ। पहिला एउटा ब्याङ्कको चाहिँ के हुनुपर्छ, जोखिम व्यवस्थापन संरचना हुनुपर्छ है। यो जोखिम व्यवस्थापन संरचनामा 5 वटा कुरा पर्छन्, यो चाहिँ हामी याद गर्नै पर्छ है। म तपाईलाई अहिले बरु याद गराइदिन्छु। यो जोखिम व्यवस्थापन संरचनामा के हुनुपर्छ भन्दाखेरि एउटा कुरा चाहिँ सञ्चालक समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी है। सञ्चालक समिति र उच्च व्यवस्थापनबाट सक्रिय निगरानी भन्छ, ओभरसाइट बाई बोर्ड अफ डाइरेक्टर्स एन्ड टप म्यानेजमेन्ट होइन। ओभरसाइट बाई बोर्ड अफ डाइरेक्टर्स एन्ड टप म्यानेजमेन्ट एउटा यो हुनुपर्छ। त्यस्तै गरी ब्याङ्कमा नीति तथा कार्यविधि पर्याप्त हुनुपर्छ, पोलिसिज एन्ड प्रोसिजर्स हुनु पर्यो। जोखिम व्यवस्थापनसँग सम्बन्धित नीति कार्यविधिहरू पर्याप्त मात्रामा हुनु पर्यो। त्यस्तै गरी जोखिम व्यवस्थापन कार्य, जोखिम व्यवस्थापन फङ्सन, रिस्क म्यानेजमेन्ट फङ्सन, जस्तो कृषि विकास ब्याङ्कमा हेर्ने हो भने हाम्रो स्वतन्त्र एउटा विभाग छ, जोखिम व्यवस्थापन विभाग भन्ने छ, त्यसको गठन गर्ने होइन। विभिन्न कर्जा लगानी गर्नु पूर्व जोखिमको मूल्याङ्कन गर्ने होइन, त्यो कुराहरू रिस्क म्यानेजमेन्ट फङ्सनभित्र पर्छ। त्यस्तै गरी अब अर्को हामीले महिने पछि पाउने रिपोर्ट MIS भयो, व्यवस्थापन सूचना प्रणाली, त्यो हुनुपर्छ। र अर्को कुरा आन्तरिक नियन्त्रण है, आन्तरिक नियन्त्रण तथा सीमा, आन्तरिक नियन्त्रण तथा सीमा। यो सीमा भन्ने बित्तिकै चाहिँ जस्तो एउटा शाखाको कारोबार गर्न सक्ने क्षमता, जस्तो 50 लाख छ कुनैमा 1 करोड छ, प्रदेशको अब 2 करोड पनि छ, अनि काठमाडौँ भ्यालीभित्रको हेर्नु भने अझै बढी छ। एउटा फिसको पनि अब विभागीय प्रमुखहरूको छ,
त्यस पछाडि हाम्रो डिजिएम साहबहरूको छ, सिइओको छ, त्यस पछाडि सञ्चालक समितिको छ होइन। हो त्यस्तो खालको चाहिँ लिमिटको कुरा पनि यसमा पर्यो। टोटल समग्रमा हाम्रो जोखिम व्यवस्थापन संरचनामा यो 5वटा कुरा पर्दो रहेछ। एउटा उच्च व्यवस्थापन र सञ्चालक समितिले सक्रिय निगरानी गर्नु पर्यो, नीति कार्यविधि स्पष्ट हुनु पर्यो, पर्याप्त प्रभावकारी जोखिम व्यवस्थापन कार्य हुनु पर्यो, एमआइएस व्यवस्थापन सूचना प्रणाली पनि हुनु पर्यो, उपयुक्त हुनु पर्यो त्यो, र आन्तरिक नियन्त्रण प्रणाली पनि मजबुत हुनुपर्छ र कारोबारको सीमा पनि स्पष्ट हुनुपर्छ। यति 5वटा कुरा चाहिँ जोखिम व्यवस्थापन संरचनामा पर्दछन्। त्यस्तै गरी अर्को कुरा जोखिम व्यवस्थापन कार्यक्रमभित्र पर्ने भनेको एउटा कुरा हामीले लेख्नै पर्ने कुरा रिस्क एपिटाइट है। रिस्क एपिटाइट एन्ड टोलरेन्स लिमिट भन्छ। टोलरेन्स लिमिट यसलाई नेपालीमा भन्नु पर्दाखेरि वहन गर्न चाहेको जोखिम र ग्राह्य सीमा, वहन गर्न चाहेको जोखिम र ग्राह्य सीमा। जस्तो उदाहरणको लागि तपाईलाई निकै धेरै भोक लागिरहेको छ हैन, अब म 2 थाल भात खान्छु भन्नुहुन्छ भने त्यो रिस्क एपिटाइट भयो है, त्यो रिस्क एपिटाइट भयो। तर तपाईको पेटले चाहिँ 1 थाल मात्र पचाउन सक्छ भने टोलरेन्स लिमिट चाहिँ 1 थाल भयो। हो त्यस्तै गरी कुनै केसमा के हुन सक्छ, रिस्क एपिटाइट भन्दा टोलरेन्स लिमिट पनि बढी हुन सक्छ। जस्तो ब्रान्चमा कुनै ब्रान्चमा भर्खर ब्रान्च म्यानेजर भएर गएको छ भने उसले सकेसम्म नयाँ लोन नदिन खोज्छ उसले हैन, भइरहेकै व्यवसायलाई चलाउन खोज्छ। त्यो केसमा उसले एपिटाइट बढी भए पनि हैन, एपिटाइट बढी भए पनि कम टोलरेन्स लिमिट आफै उसले तोक्यो हैन। हो यस्तो कुरा चाहिँ बैंकको सञ्चालक समितिले निर्धारित गर्नुपर्छ। बैंकको सञ्चालक समितिले कति छ हाम्रो एपिटाइट, कति टोलरेन्स लिमिट छ भनेरै रणनीति बनाउनु पर्छ। सञ्चालक समितिको जिम्मेवारी हुन्छ यो। त्यही भएर यतिसम्मको लोन, यति हुँदाखेरि यति लोन दिने। जस्तो जोखिम निकै अधिक देखियो, जोखिमको नम्बर मानिलिउँ 4 देखियो भने लोनै नदिने। जोखिमको अब संख्या 3 देखियो हैन, अथवा 2 देखियो अथवा 1 देखियो भने लोन दिने। हो त्यस्तो कुराहरू पनि यो लिमिट अन्तर्गत पर्दछन्। यसको अलावा चाहिँ अब यो सञ्चालक समितिले मूलभूत जोखिम भन्छ। मूलभूत जोखिमको लागि चाहिँ पर्याप्त व्यवस्था हुनुपर्छ, नीतिगत व्यवस्था मूलभूत जोखिमको लागि हुनुपर्छ। त्यस्तै गरी चीफ रिस्क अफिसरको व्यवस्था हुनुपर्छ है, चीफ रिस्क अफिसरको व्यवस्था हुनुपर्छ। प्रमुख जोखिम अधिकृत, हाम्रो बैंकमा पनि प्रमुख जोखिम अधिकृत छँदै हुनुहुन्छ हैन, एउटा हेड हुन्छ। प्रमुख जोखिम अधिकृतले के काम गर्छ भन्दाखेरि यो नीतिगत व्यवस्थाहरू तयार गर्छ, जोखिम व्यवस्थापनको कार्य गर्दछ, वार्षिक प्रतिवेदन बनाउँछ, त्रैमासिक प्रतिवेदन पनि बनाउँछ हैन। अनि मूलभूत जोखिमहरू जे छन् सञ्चालक समितिले तुरन्त जानकारी दिन्छ। यति 4वटा कामहरू गर्दछ प्रमुख यो जोखिम अधिकृतको काम यो भयो। त्यस्तै गरी अब अर्को कुरा बैंकले एकदम ध्यान दिनुपर्ने कुरा, व्यावसायिक कार्य र जोखिम व्यवस्थापनको कार्यलाई अलग ल्याउनु पर्छ है। व्यावसायिक कार्य, बिजनेस फंक्सन र रिस्क म्यानेजमेन्ट फंक्सन, यो भनेको कस्तो भन्दाखेरि जोखिम व्यवस्थापन कार्यमा काम गर्ने कर्मचारीले अन्य काम गर्नु भएन, कर्जा दिनु भएन। व्यावसायिक कार्य र जोखिम व्यवस्थापनको कार्यलाई हामीले अलग ल्याउनु पर्छ भन्छ है। किन भन्दाखेरि यसमा स्वार्थबाजी नै भयो हुन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। त्यो हुँदाखेरि व्यावसायिक कार्य र जोखिम व्यवस्थापनको कार्यलाई अलग ल्याउनु पर्छ। त्यही भएर हाम्रो बैंकमा हेर्दाखेरि पनि विभाग पनि छुट्टा छुट्टै छन्। कर्जा विभाग एउटा छ भने जोखिम व्यवस्थापन विभाग अर्को छ हैन, त्यो कुरा भयो। र यसले अर्को के पनि भन्छ भन्दाखेरि जोखिमको पहिलो सुरक्षा घेरा है, जोखिमको पहिलो सुरक्षा घेरा, म यसको बारेमा अलिकति 2-3 मिनट लिन्छु। जोखिमको पहिलो सुरक्षा घेरा भनेर चाहिँ व्यावसायिक कार्यलाई हुनुपर्छ भन्छ है। त्यही भएर यो क्वेशन कहिलेकै आउन सक्छ अफिसरहरुमा। नर्मल्ली लाइन अफ डिफेन्स भन्छौँ हामी, सुरक्षा घेरा भन्छौँ हैन। जसरी मन्त्री प्रधानमन्त्री हिँड्दाखेरि हैन सुरक्षा कर्मीको पनि एउटा घेरा हुन्छ नि, अगाडि पछाडिपट्टि पुलिसहरु हिँडिरहेका हुन्छन्, कमान्डोहरु हैन हिँडिरहेका हुन्छन्। त्यस्तै गरी जो लाइन अफ डिफेन्स पनि 3 किसिमको हुन्छ, 3टा लाइन अफ डिफेन्स हुन्छ। एउटा त भर्खर बैंकमा नाम निकालेर जागिर खान गएको, जसलाई हामी फ्रन्ट लाइनर भन्छौँ, त्यो भनेको बिजनेस फंक्सन हो है। त्यो भनेको बिजनेस फंक्सन, जस्तो टेलरमा बस्ने अथवा कर्जा डाइरेक्ट कर्जा दिने, ईसीसीको कारोबार गर्ने, त्यस्तो खालको कर्मचारी के भइदियो बिजनेस फंक्सनमा पर्यो। पहिलो सुरक्षा घेरा चाहिँ उसैले हो। सबैभन्दा सुरुमा अब सम्पत्ति शुद्धिकरण रोक्ने पनि उसैले हो, अथवा कर्जामा पनि कर्जा दुरुपयोग नहोस् भनेर कर्जा ग्राहक किन्ने पनि उसैले हो। त्यो हुँदाखेरि बिजनेस फंक्सन चाहिँ हाम्रो पहिलो सुरक्षा घेरामा पर्छ। यसलाई हामी फर्स्ट लाइन अफ डिफेन्स भन्छौँ, फर्स्ट लाइन अफ डिफेन्स। अर्को हुन्छ सेकेन्ड लाइन अफ डिफेन्स। सेकेन्ड लाइन अफ डिफेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो भनेको चाहिँ हाम्रो म्यानेजमेन्ट फंक्सन
अथवा इन्टरनल कन्ट्रोल फङ्सन भन्न सक्छौँ है। इन्टरनल कन्ट्रोल फङ्सन यो भनेको चाहिँ ब्याङ्कको अब संरचना, ब्याङ्कको ब्याङ्कको अथोरिटी लिमिट, ब्रान्चको लिमिट, हेड अफिसको लिमिट, अघि हामीले यो जुन लिमिटको कुरा गरियो यो भनेको चाहिँ दोस्रो कार्यमा पर्छ, दोस्रो लाइन अफ डिफेन्स है। अब परिपत्र जारी गरिदिने, परिपत्र जारी गरेर आदेश दिने, त्यो कुरा चाहिँ केमा हुन्छ, दोस्रोमा हुन्छ। तर पहिलो सुरक्षा घेराको त अझै मजबुत कुरा भयो नि त। र लास्टमा हुन्छ तेस्रो सुरक्षा घेरा भनेको चाहिँ इन्टरनल अडिट भयो, आन्तरिक लेखा परीक्षण। आन्तरिक लेखा परीक्षणले पनि भरसक स्वतन्त्र रूपमा के गल्ती भइरहेको छ, कहाँ के घोटाला भइरहेको छ कि अथवा म्यानेजमेन्ट राम्रोसँग चलिरहेको छैन कि भनेर उसले चेक जाँच गर्ने गर्दछ। यसको लागि हाम्रो के हुने भयो त, व्यावसायिक कार्य चाहिँ हाम्रो पहिलो सुरक्षा घेराको रूपमा रहन्छ। ब्याङ्कले यसलाई स्पष्ट मात्रामा छुट्याउनु पर्छ भन्छ है। यो कुरा मैले यो भनेको कुरा कहाँबाट भने भन्नुहुन्छ भने नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको रिस्क म्यानेजमेन्ट गाइडलाइन्स छ त्यहाँबाट भनेको है। जोखिम व्यवस्थापन सम्बन्धी मार्गदर्शन, जोखिम व्यवस्थापनसँग सम्बन्धित मार्गदर्शन, त्यसले चाहिँ 3टा सुरक्षा घेरा ब्याङ्कले राख्नुपर्छ भनेको छ। त्यही 3टा सुरक्षा घेराको बारेमा कुरा गरेको हो। यहाँ निर्देशनमा चाहिँ पहिलो सुरक्षा घेराको मात्र कुरा गरिएको छ। तर तपाईहरुलाई निर्देशनबाट मात्र रिस्क म्यानेजमेन्ट सोध्दैन हैन, कहिलेकाहीँ लाइन अफ डिफेन्सको बारेमा पनि सोधिदिन सक्छ। यति कुरा भयो हाम्रो, यति मेजर सम्झिँदाखेरि हुन्छ है। अब हामी जोखिमका प्रकारहरुमा जाउँ, जोखिमका प्रकार र जोखिम व्यवस्थापनको कुरामा पनि जाउँ। अब जोखिमलाई यसले 7 वटा भागमा वर्गीकरण गरेको छ। हिजो हामीले बासेल 3 पढ्दाखेरि 6 वटा जोखिम भनेका थियौं हैन। हिजो हामीले बासेल 3 पढ्दाखेरि 6 वटा जोखिम भनेका थियौं, यसले 7 वटा भनेको छ। हुन त पुरा एउटै हो। हिजो हामीले बासेल 3 मा पढ्दाखेरि मैले यतापट्टि 4 लेखेको थिएँ जस्तो लाग्छ। एउटा कर्जा जोखिम, एउटा क्रेडिट कन्सन्ट्रेसन रिस्क, कर्जा अधिकेन्द्रित जोखिम, अर्को थियो हाम्रो सञ्चालन जोखिम थियो, अर्को हाम्रो तरलता जोखिम थियो, अर्को हाम्रो बजार जोखिम थियो र अर्को अन्य जोखिमहरु थियो हैन। यहाँ चाहिँ 7 वटा जोखिम छ। के जोखिम छ भन्दाखेरि एउटा क्रेडिट रिस्क भयो, कर्जा जोखिम, अर्को तरलता जोखिम भयो, लिक्विडिटी रिस्क भयो, त्यस्तै गरी सञ्चालन जोखिम भयो, अर्को अपरेसनल रिस्क भयो, त्यस्तै गरी बजार जोखिम, ब्याज दर जोखिम छ, अर्को इन्ट्रेस्ट रेट रिस्क, विदेशी विनिमय जोखिम, फरेन एक्सचेन्ज रिस्क है, फरेन एक्सचेन्ज रिस्क, र अर्को लास्टमा चाहिँ हाम्रो अन्य जोखिमहरु भनेर यसरी 7 वटा जोखिमहरु दिइएको छ है। अब यो जोखिम कहिलेकाहीँ जोखिम को व्याख्या गर्नुहोस् पनि भनिदिन सक्छ। यो जोखिम भनेको के हो, यो जोखिम भनेको के हो भन्ने भनिदिन सक्छ। त्यसमा हामीले 2 लाइन सम्झिँदाखेरि भइहाल्यो। कर्जा जोखिम भन्ने बित्तिकै कर्जा प्रदान गर्दा कर्जाको कमजोर मूल्याङ्कन, भित्रोको कमजोर मूल्याङ्कन, कर्जाको दुरुपयोग हुने भयो है, कर्जाको समयमै असुली हुने भयो अथवा त्यस्ता जोखिमलाई हामी कर्जा जोखिम भन्दछौँ। तरलता जोखिम भन्ने बित्तिकै ब्याङ्कले भोग्न सक्ने तरलताको उतार चढाव, अधिक तरलता वा कम तरलताको अवस्था, एक्सेस लिक्विडिटी अथवा लिक्विडिटी सर्टेज, त्यस्तो रिस्कलाई हामी लिक्विडिटी रिस्क भन्छौँ। सञ्चालन जोखिम भन्ने बित्तिकै सञ्चालन जोखिममा हाम्रो जस्तै हिजो हामीले भन्दाखेरि के भनेका थियौँ भने इक्विटी रिस्क भनेका थियौँ, आइटी रिस्क पनि भनेका थियौँ, एचआर म्यानेजमेन्टको रिस्क भनेका थियौँ। तिनै कुराहरू यसमा पर्दछन् सञ्चालन जोखिममा। अब बजार जोखिम भन्ने बित्तिकै बजारमा कम्पिटिसन हुन सक्ने है, बजारमा कम्पिटिसन हुन सक्ने, मार्केट कम्पिटिसनमा अब अर्थतन्त्रको अवस्था, अर्थतन्त्रमा हुने जे जति डाउन टर्न भनिन्छ अथवा अर्थतन्त्रमा हुने मन्दीको कुराहरू, त्यस्तो चीजबाट उत्पन्न हुने जोखिमलाई हामी मार्केट रिस्क भन्छौँ। ब्याज दर जोखिम भन्ने बित्तिकै ब्याज दर उतार चढावबाट उत्पन्न हुने जोखिम, त्यसले गर्दाखेरि व्यवसायमा नकारात्मक असर पर्न सक्छ। विदेशी विनिमय जोखिम भन्ने बित्तिकै विदेशी विनिमयको उतार चढावबाट, विदेशी विनिमय दरको उतार चढावबाट उत्पन्न हुन सक्ने जोखिम हो। त्यस्तै गरी अन्य जोखिम भन्ने बित्तिकै हाम्रो अब यसमा हाम्रो के पर्छ, हिजो पनि हामीले भनेको थियो एउटा रणनीतिक जोखिमको कुरा भयो हैन, अर्को क्लाइमेट रिस्क पनि हुन्छ, वातावरणीय जोखिमहरूको कुरा भयो, त्यस्तै गरी सम्पत्ति शुद्धिकरणको जोखिमहरू पनि भयो हैन। रेपुटेसनल रिस्क पनि हामीले भनेका थियौँ, सरकारी ब्याङ्कमा काम ढिलो हुन्छ भन्ने कुरा हैन। तर सधैँ ढिलो हुँदैन, सबै ठाउँ ढिलो हुँदैन। त्यो हामीले त्यस्तो ढिलोलाई हामीले त्यस्तो जोखिमलाई हामीले चिर्न सक्नुपर्छ। त्यही कुराहरू हो। अब कहिलेकाहीँ यसरी डेफिनेसन लेख्नु भनिदिन सक्छ। अब हामी म्यानेजमेन्टतिर जाउँ। म्यानेजमेन्टको कुरा गरिराख्दाखेरि म्यानेजमेन्टमा यसमा विभिन्न कुराहरू छन्, जस्तो कर्जा जोखिममा हामीले अथवा अन्य सिम्पली तपाईले जोखिममा अर्को वर्ड पनि सम्झिँदा हुन्छ है, आइएमएमसी भन्ने एउटा सर्टकट सम्झिनु होला। जोखिम व्यवस्थापनमा चाहिँ एउटा आई भनेको आइडेन्टिफिकेसन, पहिचान गर्ने, एम भनेको मेजरमेन्ट, मापन गर्ने,
अर्को एम भनेको मोनिटरिङ गर्ने अनुगमन गर्ने है र सी भनेको कन्ट्रोल गर्ने। यो चारवटा कुरा सम्झ्यो भने जोखिमको चाहिँ के गर्नुपर्छ, जोखिम व्यवस्थापन गर्नको लागि सुरुमा जोखिमको पहिचान गर्ने, मापन गर्ने, अनुगमन गर्ने र यो मापन र मूल्याङ्कन एउटैमा राख्दाखेरि हुन्छ, मेजरमेन्ट इभ्यालुएसन हामीले जे भन्छौँ। त्यस पछाडि मोनिटरिङको कुरा भयो, अनुगमन गर्ने र नियन्त्रण गर्ने, आइएमएमसी भन्ने सर्टकट सम्झिँदाखेरि हुन्छ। यसैको लागि के चाहिन्छ भन्दाखेरि एउटा कर्जा नीति कार्यविधि चाहियो हामीलाई। त्यस्तै गरी अब यसले के पनि भन्छ भने निर्देशन नम्बर 2 जुन अघि भर्खर हामीले पढ्यौँ, निर्देशन नम्बर 3 त्यो पनि हामीले अघि भर्खर पढ्यौँ होइन, एकल ग्राहक सीमा र क्षेत्रगत कर्जा सीमा। र निर्देशन नम्बर 8 भन्ने छ लगानीसँग सम्बन्धित व्यवस्थाहरू, त्यसलाई पालना गर्नुपर्छ भन्ने पनि यसमा भनिएको छ। त्यस्तै गरी कर्जाको कार्यहरूलाई हामीले छुट्याउनुपर्छ है, कर्जाको कार्यलाई छुट्याउनुपर्छ। जस्तो व्यवसाय खोज्ने एउटाले, ग्राहक सम्बन्ध व्यवस्थापन गर्ने अर्कोले, कर्जाको टिप्पणी उठाउने स्वीकृति गर्ने एउटाले, कर्जा प्रवाह गर्ने ग्राहक अर्को हुने भयो। त्यस्तो कार्यलाई हामी पनि जोखिम व्यवस्थापन गर्न सक्छौँ। त्यस्तै गरी कर्जा प्रशासन, अब यसको बारेमा कर्जा क्रेडिट एडमिनिस्ट्रेसन फङ्सन भन्छ, त्यसको बारेमा अझै सरले पछि भनिहाल्नुहुन्छ। हाम्रो उमेश रिजाल सरले भन्नुहुन्छ, उहाँ आफै क्याडबाटै हुनुहुन्छ। त्यो हुँदाखेरि अब यसमा क्याडको कुरा पनि भयो। त्यस्तै गरी अब सञ्चालक समिति र उच्च व्यवस्थापनले एमपिएल घटाउनको लागि निरन्तर अनुगमन गर्नुपर्छ भन्छ होइन, त्यो कुरा पनि भयो। सहवित्तीकरण कर्जामा अब जोखिम विश्लेषण गर्ने काम लिड ब्याङ्कको हुन्छ भनेको छ, तर अन्य ब्याङ्कले पनि गर्न सक्छन् भनेको छ, त्यो भयो। ब्याङ्कले आफ्नो आन्तरिक यो नियन्त्रणको रूपमा क्रेडिट रिस्क रेटिङ सिस्टम, कर्जा जोखिम मूल्याङ्कन प्रणाली, क्रेडिट रिस्क रेटिङ सिस्टम वाणिज्य ब्याङ्कहरूले आफै विकास गर्नुपर्छ भनेको छ होइन। त्यही हिसाबले हेर्दाखेरि हाम्रो ब्याङ्कको पनि आफ्नै छँदैछ। 1 2 3 4 5 भनेर जुन हामीले रेटिङ सिस्टम दिएका छौँ त्यही भन्नु खोजेको हो यो होइन। यिनै कुराहरू छन् हाम्रो यसमा क्रेडिट रिस्क मिनिमाइजेसनको कुरामा अथवा म्यानेजमेन्टको कुरामा। अब तरलता जोखिम व्यवस्थापनको कुरामा हामीले 5वटा कुरा सम्झिँदा हुन्छ, 5वटा यो सङ्ख्या सम्झिँदा हुन्छ। जस्तो 90 दिनसम्म भुक्तानी दिनुपर्ने सम्पत्ति र दायित्वको हामीले के निकाल्ने, अभिलेख निकाल्ने है। सम्पत्ति र दायित्वलाई भुक्तानी अवधिका आधारमा वर्गीकरण गर्ने होइन, सम्पत्ति र दायित्वलाई भुक्तानी अवधिका आधारमा वर्गीकरण गर्ने एउटा 90 दिनसम्मको हुन्छ। अर्को 91 दिनदेखि 180 दिन, यो पनि सजिलो छ याद गर्न, सबैमा 90 जोड्दाखेरि भयो। 181 दिनदेखि 270 दिन, 271 दिनदेखि 1 वर्ष र 1 वर्षभन्दा बढी। यसरी हामीले सम्पत्ति र दायित्वलाई के गर्ने, वर्गीकरण गर्ने र भुक्तानी अवधि मिलान गर्ने। 90 दिनसम्म प्राप्त हुने कर्जाको किस्ताले 90 दिनसम्मको निक्षेप दायित्व भुक्तानी गर्न सक्छ कि सक्दैन होइन। त्यस्तै गरी 91 दिनदेखि 180 दिनसम्म जति हामीले कर्जाको किस्ता प्राप्त गर्दछौँ त्यो किस्ताको रकमले निक्षेपकर्ताको पैसा तिर्न सक्छ कि सक्दैन हो। त्यस्तो हिसाबले हामीले यस्तो विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो भनेकै यो तरलता जोखिमको मेजर व्यवस्थाको कुरा भयो। सिडी रेसियोलाई हामीले 90% भन्दा बढी नगाउनु हुँदैन, त्यो पनि कर्जा यो तरलता जोखिम व्यवस्थापनको कुरा भयो। यतापट्टि सञ्चालन जोखिमको कुरा गरिराख्दाखेरि ब्याङ्कमा चाहिँ एउटा कुरा डिजास्टर रिकभरी होइन, डिजास्टर रिकभरी हुनैपर्छ र बिजनेस कन्टिन्युटी प्लान होइन, व्यवसाय निरन्तरता योजना भन्छ, बिजनेस कन्टिन्युटी प्लान यो पनि हुनैपर्छ। व्यवसाय निरन्तरता योजना, यो बिजनेस कन्टिन्युटी प्लान हुनैपर्छ र ब्याङ्कले यसको एनुअल ड्रिल गर्नुपर्छ भन्छ। एनुअल ड्रिल भनेको वार्षिक अभ्यास है। जस्तो हामीले हरेक वर्ष हरेक ब्याङ्कहरूले हाम्रो डाटा माइग्रेसन गर्दाखेरि होइन, यति घन्टासम्म चाहिँ हाम्रो ब्याङ्कको सबै एटिएमहरू नचल्ने छन्, क्षमा प्रार्थी छौँ भनेर सुरुमै नोटिस निकाल्छ नि। यति गते हामी यो त्यो उनीहरूले एनुअल ड्रिल गराएको थियो है, एनुअल ड्रिल गरेको वार्षिक अभ्यास गरेको हो। जसरी सेनाहरूले कुनै ठाउँमा आगो लगाएर आफै जानी आगो लगाएर त्यसलाई निभाउने काम पनि गर्छन्, त्यो पनि ड्रिल जस्तै हो। यो पनि ब्याङ्कको चाहिँ डिजास्टर रिकभरी हुनुपर्छ। अब सञ्चालन जोखिम व्यवस्थापन गर्नका लागि कर्मचारीहरूको नियमित सरुवा बढुवा गर्नुपर्ने, जब रोटेसन गर्ने कुराहरू त्यो भयो होइन। अब युनियन त झन् यसमा युनियनकै हामीलाई सपोर्ट हुन्छ होइन, कतिले दुःख पाइराख्नु भएको हुन्छ, युनियनले त्यसमा एकदम सपोर्ट गरेको हुन्छ, त्यसको लागि पनि युनियनलाई धन्यवाद छ धेरै धेरै। त्यो हुँदाखेरि जब रोटेसनको कुराहरू भयो। त्यस्तै गरी अब यसमा हाम्रो यो कन्टिन्जेन्ट म्यानेजमेन्ट फ्रेमवर्क भन्छ है। कन्टिन्जेन्ट म्यानेजमेन्ट फ्रेमवर्क, यदि भैपरि व्यवस्थापन गर्नु पर्यो, यदि अब सिइओ चाहिँ धेरै दिनको लागि विदेश जानुपर्ने भयो भने त्यस्तो अवस्थामा कसले चाहिँ ब्याङ्कको के कार्यहरू गर्ने
होइन, त्यो कुराहरू पनि अब यसमा पर्न सक्छ। अब यस्तै गरी बजार जोखिममा हामीले हेर्ने हो भने बजार जोखिमको लागि चाहिँ यसमा के भनिएको छ भन्दाखेरि ट्रेजरी विभागमा मिडल अफिस हुनुपर्छ। यो मिडल अफिसले चाहिँ यो सबै बजारको विश्लेषण गर्नुपर्छ भनेको छ। ब्याज दर जोखिमको लागि हामीले के भनिएको छ भने ब्याज दरबाट प्रभावित हुने सम्पत्ति र दायित्वको अध्ययन गर्ने। जस्तो ब्याज दरबाट प्रभावित हुने दायित्व भनेको करेन्ट डिपोजिट होइन है, सेयर क्यापिटल होइन, रिजर्भ एन्ड सरप्लस पनि होइन, तर सेभिङ डिपोजिट, फिक्स्ड डिपोजिटहरू हुन् होइन, ब्याज दरबाट प्रभावित हुने दायित्व। त्यस्तै गरी ब्याज दरबाट प्रभावित हुने सम्पत्तिहरू जस्तो कर्जा भयो तर स्थिर सम्पत्ति फेरि होइन होइन, जस्तो लगानीहरू पनि भयो। यदि अब लगानीहरू चाहिँ निश्चित दरका छैनन् भने तिनीहरू पनि भए हो, त्यस्तो खालको सम्पत्ति र दायित्वको चाहिँ हामीले विश्लेषण गरिराख्नुपर्छ र त्यसमा हुने परिवर्तनको हामीले विश्लेषण गर्नुपर्छ, जसलाई हामी ग्याप एनालाइसिस भन्छौँ। यसले के भन्छ भन्दाखेरि ब्याज दरबाट प्रभावित हुने सम्पत्ति र दायित्वको मूल्याङ्कन गर्ने र ग्याप एनालाइसिस गर्ने। सिम्पल होइन, यो के अरे क्लासिफिकेसन अफ एसेट्स एन्ड लायबिलिटी अन द बेसिस अफ इन्ट्रेस्ट रेट सेन्सिटिभिटी भन्छ है। सेन्सिटिभिटीमा हामीले गर्ने र ग्याप एनालाइसिस गर्ने भन्ने कुरा। विदेशी विनिमय जोखिमको लागि यहाँ पनि कोर क्यापिटल आयो। मैले हिजो पनि भनेको थिएँ कोर क्यापिटलको विभिन्न ठाउँमा आउँछ भनेर। ब्याङ्कले यो खुद अवस्था है, नेट पोजिसन, विदेशी विनिमयमा नेट पोजिसन चाहिँ प्राथमिक पुँजीको 30% भन्दा बढी गर्नु हुँदैन भन्ने कुरा यसले भनेको छ। अन्य जोखिमको हामीले अघि भनिहाल्यो। ल यति थियो हाम्रो निर्देशन नम्बर 5। हामीले यति मेजर कुरा सम्झिँदाखेरि भयो। अब यसको अलावा हामी निर्देशन नम्बर 6 मा जाउँ। आज हामी त्यही संस्थागत सुशासनसम्म हेरौँ, त्यस पछाडि बरु पछि गरौँला। किन भन्दाखेरि तपाईँहरूको नर्मल्ली मेजर डाइरेक्टिभ चाहिँ यिनीहरू नै हो। हुन त अरू पनि 3-4 वटा छन्, तर मेजर चाहिँ हामीले हिजो र आज डिस्कस गरेकै हुन्। त्यही भएर हामी निर्देशन नम्बर 6 मा निकै छोटो रूपमा जाउँ है। निर्देशन नम्बर 6 ले के भन्छ भन्दाखेरि निर्देशन नम्बर 6 ले चाहिँ सञ्चालक समितिले आचरण सम्बन्धी पालना गर्नुपर्ने व्यवस्था भन्छ र कर्मचारीहरूले पनि आचरण सम्बन्धी पालना गर्नुपर्ने व्यवस्थाहरू यसमा दिइएको छ। त्यही भएर यो भनेको कर्पोरेट गभर्नेन्सको यो भयो है। अब यो कुरा म्यानेजमेन्टमा पनि आउँछ, कर्पोरेट गभर्नेन्सकै सिद्धान्तहरू यसमा दिइएको छ। यसले के भन्छ भन्दाखेरि एउटा अब मैले यसको चाहिँ गीत बनाएको छु है। ल यो गीत हेरौँ बुझिहालिन्छ। स्वीकारयोग्य भन्ने बित्तिकै ब्याङ्कलाई स्वीकारयोग्य हुने यो जे जति हाम्रा आचरण सम्बन्धी व्यवस्थाहरू छन् म पालना गर्छु है, आचरणसँग सम्बन्धित व्यवस्थाहरू पालना गर्छु भनेर उनले हस्ताक्षर गर्नुपर्छ कुनै पनि ब्याङ्कको सञ्चालकले। यो एक्सेप्टेबल कोड अफ कन्डक्ट हुन्छ है। पदीय मर्यादाभन्दा बाहिर काम गर्नु हुँदैन। यो सभ्य भाषा बोल्नुपर्छ, शिष्टाचार हुनुपर्छ सञ्चालकहरूमा पनि। अनि व्यवस्थापनको कार्यमा हस्तक्षेप गर्नु हुँदैन। यदि हस्तक्षेप गर्छ भने यो स्वयं जिम्मेवार हुनुपर्छ भन्ने कुराहरू स्वीकारयोग्यमा पर्दछ है। स्वीकारयोग्य। अर्को ब्याङ्कको हित विपरीत कार्य गर्नु हुँदैन। एगेन्स्ट यो होइन इन्ट्रेस्ट अफ ब्याङ्क जानु भएन। कुनै पनि अब धितोपत्र व्यवसायमा लाग्नु भएन, उसको परिवार लाग्नु भएन। आफ्नो घर भाडामा ब्याङ्कको शाखा दिनु भएन। जस्तो कृषि विकास ब्याङ्कको सञ्चालकले आफ्नो घरमा चाहिँ कृषि विकास ब्याङ्कको शाखा यहाँ खोल्न लाउनु भएन। त्यो पनि हित विपरीत कार्यहरूमा पर्दछ। यिनै कुराहरू यसमा दिइएका छन् है। अब त्यस्तै गरी एकचोटिमा है कुनै पनि सञ्चालक चाहिँ एकभन्दा बढी ब्याङ्कमा सञ्चालक हुन पाउँदैन होइन। जस्तो अहिले एउटा जो सञ्चालक छन् एउटा भन्दा बढी ब्याङ्कमा सञ्चालक हुन पाउँदैन, यो पनि यसले भन्दछ। अब ग्राहकको कारोबार, ग्राहकको हितको संरक्षक हुन पाउँदैन, जसलाई हामी भन्छौँ कस्टोडियन पनि भन्न सक्छौँ है। संरक्षकको हैसियतमा बस्नु हुँदैन, ग्राहकको हितको संरक्षकको हैसियतमा बस्नु हुँदैन, एडमिनिस्ट्रेटरमा बस्नु भएन। जस्तो कुनै पनि कम्पनीले लोन लिएको छ, त्यो कम्पनीको चाहिँ ट्रस्टी म हुँ भन्नु भएन डाइरेक्टरले है। अब अर्को कुरा दुरुपयोग गर्नु भएन, पदको दुरुपयोग गर्नु भएन, अर्को ब्याङ्किङ कारोबारको चाहिँ कुनै पनि ग्राहकको कारोबार छ भने त्यसलाई गोपनीयता कायम राख्नुपर्छ र ब्याङ्कको अभिलेखहरूलाई कुनै पनि हिनामिना गर्न पाउँदैन। ब्याङ्कको ब्यालेन्स सिटमा यति रकमले बढा यति रकमले घटा भन्न पाउँदैन है। कुनै पनि अल्टरेसन भनिन्छ नि यसलाई,
अल्टरेसन गर्न पाइँदैन, यो पनि यसले भन्दछ। अब निष्पक्ष है, निष्पक्ष रूपमा हुनुपर्छ। ग्राहकसँग मित्रवत व्यवहार, ग्राहकसँग पर्सनल रिलेसनसिप भन्दा पनि समान व्यवहार गर्नुपर्छ, समान व्यावसायिक व्यवहार गर्नुपर्छ। ग्राहकसँग निष्पक्ष व्यवहार गर्नुपर्छ। अब निष्पक्ष व्यवहार गर्नुपर्छ। अब अर्को कुरा यो जानकारी दिनुपर्छ। कसलाई भन्दाखेरि राष्ट्र ब्याङ्कलाई जानकारी दिनुपर्छ। यो आचरणसँग सम्बन्धित व्यवस्थाहरू हामीले पालना गरेका छौँ, यस्तो यस्तो आचरण सम्बन्धी व्यवस्थाहरू छ सञ्चालक समितिको भनेर राष्ट्र ब्याङ्कमा जानकारी दिनुपर्छ। अब अर्को कुरा वार्षिक प्रतिवेदन है। वार्षिक प्रतिवेदन भन्ने बित्तिकै जुन एनुअल रिपोर्ट हामी भन्छौँ, वार्षिक प्रतिवेदनमा हाम्रो डाइरेक्टर रिपोर्टहरू क्लियरली आउनुपर्छ है। ल ठिक छ। अब अर्को कुरा बैठक, सञ्चालक समितिको बैठक नियमित रूपमा बस्नुपर्छ। कुनै सञ्चालकले लगातार 3 चोटि भन्दा बढी बिना सूचना यदि अनुपस्थित हुन्छ भने उसको पद स्वतः खारेज हुन्छ है, उसको पद स्वतः रिक्त भएको मानिन्छ। यो 3 चोटि भन्दा बढी चाहिँ कुनै पनि सञ्चालकले लगातार बैठकमा नभनिकन अनुपस्थित हुनु हुँदैन। बैठकलाई जानकारी दिएर मात्र छुट्टीमा बस्नुपर्छ है। अब अर्को कुरा एकाघर भन्ने बित्तिकै अघि पनि एउटा भन्दा बढीमा भन्ने थियो, एउटा ब्याङ्कको डाइरेक्टरले अर्को ब्याङ्कमा डाइरेक्टर हुन पाउँदैन त्यही बेलामा है, डाइरेक्टर छोडेपछि मात्रै पाउँछ। एकाघर भन्ने बित्तिकै एउटा ब्याङ्कमा है, एउटा ब्याङ्कमा एउटै उसको घर परिवारबाट जस्तो बुढाबुढी दुईजना डाइरेक्टर हुन पाउँदैन एउटै ब्याङ्कमा होइन, त्यो कुरा भन्न खोजेको अहिले। अब अर्को कुरा सरकारी ब्याङ्क भन्ने बित्तिकै यो कस्तो भन्दाखेरि नेपाल सरकारको लगानी भएको संस्थामा भने है, नेपाल सरकारको लगानी भएको संस्थामा भने जस्तो त्यहाँको कार्यकारी प्रमुख चाहिँ अर्को ठाउँमा अर्को अन्य कुनै संस्थामा फेरि लगानीको माध्यमबाट सञ्चालक बन्न पाउँछ। जस्तो उदाहरणको लागि नेपाल सरकारले अर्थ सचिवलाई अब अर्थको सहसचिवलाई हाम्रो ब्याङ्कको डाइरेक्टर तोकेको हुन्छ, त्यस्तै गरी अब तिनै डाइरेक्टर अर्को ब्याङ्कको अन्य कुनै वित्तीय संस्थाको पनि डाइरेक्टर हुन पाउँछ है, त्यो भनेको सरकारी ब्याङ्कको लागि हो है। अब अर्को कुरा कालो सूचीमा परिरहेको व्यक्ति सञ्चालक हुन पाउँदैन। कालो सूचीबाट फुकुवा भएको 3 वर्ष हुनैपर्छ है, कालो सूचीबाट फुकुवा भएको 3 वर्ष हुनैपर्छ। अनि अब सेयरबाट उम्मेदवार भन्न सक्छौँ हामीले। जस्तो कस्तो भन्दाखेरि यो प्रोमोटर सेयरबाट उठेको प्रोमोटर सेयरको अब हाम्रो त एजिएम आउँदैछ, चैत 14 गते छ होइन। प्रोमोटर सेयर भनेको अब यो नेपाल सरकारको तर्फबाट प्रोमोटर भयो हाम्रो। अन्य ब्याङ्कहरूको कुरा गर्ने हो भने जो प्रोमोटर हुन्छन्, प्रोमोटरबाट उठेको व्यक्ति अर्डिनरी सेयरमा उठ्न पाउँदैन है, साधारण सेयरबाट उम्मेदवार हुन पाउँदैन। संस्थापक सेयरको उम्मेदवार साधारण सेयरको उम्मेदवार हुन पाउँदैन है। अब अर्को कुरा एकै पटक एकभन्दा बढी, जस्तो म 2टा डाइरेक्टर बन्छु भन्न पाउँदैन, मैले एउटा मात्र डाइरेक्टर बन्न पाइयो नि त होइन। एकै पटक एकभन्दा बढी डाइरेक्टर बन्न पाइँदैन त्यही ब्याङ्कमा। यहाँ 3 चोटि एकाघर आयो है, एउटा एकभन्दा बढीमा एउटा ब्याङ्क 2टा ब्याङ्कमा डाइरेक्टर हुन पाइएन। एकाघर एउटै घरका 2जना बुढाबुढी एउटै ब्याङ्कमा डाइरेक्टर हुन पाएनन्। अब 2टा डाइरेक्टर खाली छ, मै 2टा डाइरेक्टर बन्छु। जस्तो अहिले प्रधानमन्त्रीले अहिले 18-19 वटा मन्त्रालय सम्हालिरहेको भएको छ होइन। डाइरेक्टर एकजना रिटायर भयो, 2टा डाइरेक्टर मै बनिदिन्छु त भन्न पाइएन है। एकैपटक एकभन्दा बढी निर्वाचित भन्ने बित्तिकै यो सङ्घीयतामा गइसकेपछि यो जति सांसदहरू छन्, सांसदहरू डाइरेक्टर हुन पाउँदैनन्। त्यसले गर्दाखेरि पोलिटिकल इन्फ्लुएन्स हुन्छ भनेर। अब अर्को कुरा 70 वर्ष नागेको व्यक्ति डाइरेक्टर हुन पाउँदैन। 74 गतेको व्यक्ति डाइरेक्टरमा बसिरहन पाउँदैन है। 70 कटे भनेर मैले भने स्वार्थी, अब वित्तीय स्वार्थ भएको छ, कुनै पनि आफ्नो स्वार्थसँग बाजिएको मुद्दा उठिरहेको छ यो एजिएममा, वार्षिक साधारण सभामा भने त्यो बैठकमा उपस्थित हुन पाउँदैन। 70 कटे स्वार्थी 19। अब मैले 19 वटा आचरण भने यो कहिलेकाहीँ एक्जाममा सोध्ने खालको क्वेसन हो त भन्ने गाना भयो है। एक्चुअली यो स्वार्थी भनेपछि कस्तो भन्दाखेरि आफूसँग स्वार्थ बाजिएको विषयमा यदि कुनै यो साधारण सभामा मुद्दा
चाहिँ यसमा पर्दछ है। अब हामी एकचोटि गीत हेरौँ। स्वीकार योग्य हित विपरीत एकभन्दा बढीमा संरक्षक दुरुपयोग गोप्य लेखामा निष्पक्षको जानकारी वार्षिक बैठक एका घर सरकारी बैंक कालो सूची सेयरबाट उम्मेदवार एकैपटक एकभन्दा बढी निर्वाचित 70 गते स्वार्थी 19 आचरणमा त 19 वटा आचरणहरू भयो। यो थियो तपाईहरुले सर्टकटमा हेरिहाल्नु होला। अब लास्ट एउटा अर्को गीत पनि गाउँछु अनि हामी बिदा हुँदा भयो है। निर्देशन नम्बर 6 सिद्धिहाल्छ। त्यो भएपछि हाम्रो मेजर कुरा सिद्धियो। एउटा सञ्चालक समितिले पालना गर्नुपर्ने आचरणसँग सम्बन्धित व्यवस्थाहरू यही थियो। 19 वटा थियो। के थियो एकचोटि सर्टकटमा फेरि हेरौँ। एउटा स्वीकार योग्य यो आचरणसँग सम्बन्धितमा हस्ताक्षर गर्नुपर्छ। एउटा बैंकको हित विपरीत रूपमा कार्य गर्नु हुँदैन हैन। एकभन्दा बढी बैंकमा डाइरेक्ट हुन पाउँदैन। स्वीकार योग्य हित विपरीत एकभन्दा बढीमा संरक्षक भन्ने बित्तिकै ग्राहकको हितको संरक्षक हुन पाउँदैन। दुरुपयोग पदको दुरुपयोग गर्नु भएन। गोप्य भन्ने बित्तिकै ग्राहकको कारोबारको गोपनीयता कायम राख्नुपर्छ। लेखामा भन्ने बित्तिकै अभिलेखहरू सुरक्षित राख्नुपर्छ। कुनै पनि उतार चढाव गर्न पाइँदैन वित्तीय विवरणमा। संरक्षक दुरुपयोग गोप्य लेखामा निष्पक्ष भन्ने बित्तिकै ग्राहकसँग यो निष्पक्ष सम्बन्ध कायम राख्नुपर्छ। जानकारी भन्ने बित्तिकै राष्ट्र बैंकलाई जानकारी दिनुपर्ने हुन्छ। वार्षिक भन्ने बित्तिकै वार्षिक प्रतिवेदनमा चाहिँ हामीले सञ्चालक समितिले आचरणसँग सम्बन्धित व्यवस्थाहरू पालना गरे नगरेको कुरा स्पष्ट रूपमा खुलाउनुपर्छ। वार्षिक बैठक भन्ने बित्तिकै यो लगातार 3 चोटि भन्दा बढी कुनै पनि डाइरेक्टरले नभनिकन छुट्टी लिन पाउँदैन। यदि भन्छ भने उसको पद स्वतः रिक्त हुन्छ। वार्षिक बैठक एका घर एउटा घरबाट एकचोटिमा एकभन्दा बढी व्यक्ति डाइरेक्टर हुन पाउँदैन। सरकारी बैंक भनेको अब सरकारको लगानी भएको बैंकले फेरि अर्को अन्य कुनै नेपाल सरकारको लगानी भएको अवस्थाबाट त्यसमा चाहिँ डाइरेक्ट हुन पाउँछ। कालो सूची भन्ने बित्तिकै कालो सूचीमा भएको व्यक्तिले है कालो सूचीबाट हटेको 3 वर्षसम्म डाइरेक्ट हुन पाउँदैन। अब शेयरबाट उम्मेदवार भन्ने बित्तिकै अब संस्थापक शेयर धनी छ भने यो साधारण शेयर धनीबाट उम्मेदवार हुन पाउँदैन। सरकारी बैंकका कालो सूची शेयरबाट उम्मेदवार एकैपटक एकभन्दा बढी निर्वाचित त्यो पनि भनिहाल्यो हैन। 70 गते स्वार्थी 19 आचरणमा त हैन। 70 गते स्वार्थी 19 आचरणमा त भन्ने कुरा त्यो पनि यसमा मैले भनिहालेँ है। वित्तीय स्वार्थसँग आफ्ना स्वार्थसँग सम्बन्धित विषयमा भाग लिन पाउँदैन। अब हामी कर्मचारीको पनि हेरिहालौँ। कर्मचारीको आचरणसँग सम्बन्धित व्यवस्था हुन त यो कुरा तपाईहरुको कहाँ पनि छ भन्दाखेरि यो कुरा हाम्रो कृषि विकास बैंकको विनियावलीमा पनि छ। विनियावली पछि पढाउनुहुन्छ एकजना सरले, सायद झम्क सरले पढाउनुहुन्छ हैन। तर यो निर्देशनको कुरा म सर्टकटमा भनिदिइहाल्छु। यो पनि एकदम इम्पोर्टेन्ट क्वेशन हो। वाणिज्य बैंकको कर्मचारीले पालना गर्नुपर्ने आचरणसँग सम्बन्धित व्यवस्थाहरू लेख्नुहोस् भन्न सक्छ। यो पनि एउटा त्यस्तै खालको गीत छ। सजिलो छ पनि हेर्नु है। यसमा 16 वटा छ। यसमा 16 वटा छ। अहिलेको जस्तै स्वीकार योग्य हुन्छ। स्वीकार योग्य भइहाल्यो एउटा। हित विपरीत अहिलेको जस्तै हो। सञ्चालक समितिको जस्तै हो। हित विपरीत अर्को चाहिँ आंशिक रूपमा सञ्चालक। आंशिक रूपमा कस्तो भन्दाखेरि जस्तो स्वीकार योग्य अहिलेको जस्तै भयो। अहिलेको जस्तै भयो। आंशिक रूपमा भनेको अरू ठाउँमा पूर्णकालीनमा काम गर्न पाइँदैन। आंशिक रूपमा काम गर्नु पर्यो भने पार्ट टाइममा काम गर्नु पर्यो भने स्वीकृति लिएर गर्न पाइन्छ है। स्वीकार योग्य हित विपरीत आंशिक रूपमा सञ्चालक। जस्तो आंशिक रूपमा भनेर कतिपयले विभिन्न व्यवसाय पनि गर्नुहुन्छ। पार्ट टाइम व्यवसाय गर्नुहुन्छ। कतिको पसल छ हैन। अब हामीले स्वीकृति त लिएका छैनौँ कसैले हैन। स्वीकृति कसैले लिएका छैन तर गरिरहेका छौँ। अब त्यसलाई स्वीकृति मानियो। आंशिक रूपमा भनेको त्यही कुरा हो। पार्ट टाइममा बैंकको काम चाहिँ ह्याम्पर हुनु भएन। कार्यालय समय अघि वा पछिको समयमा भने गर्न पाइयो। कतिजनाले स्कुल खोल्नु भएको छ। कतिजनाले कलेजमा पढाउनुहुन्छ हैन। हामी नै पढाउँछौँ पनि। त्यो भनेको आंशिक रूपमा त्यो कुरा भयो है। स्वीकार योग्य हित विपरीत आंशिक रूपमा सञ्चालक भन्ने छ। अब सञ्चालक भनेको सञ्चालक हुन पाउँदैन। तर कतिखेर पाउँछ भन्दाखेरि नेपाल सरकारको अब स्वामित्व प्राप्त संस्था छ भने जस्तो कृषि विकास बैंकबाट एकजना डिजिएम यो साना किसान लघु वित्तमा सञ्चालक हुनुहुन्छ नि, कर्मचारी हुन पायो। त्यस्तै गरी अब लघु वित्तमा फेरि पनि हुन पायो हैन। जस्तो उदाहरणको लागि अब जस्तो एनआइसी एसियाको लघु वित्त छ। एनआइसी एसिया लघु वित्त भन्ने छ। एनआइसी एसियाको कर्मचारी चाहिँ लघु वित्तको डाइरेक्टर हुन पायो। फेरि पूर्वाधार विकास बैंकको पनि सेम त्यही कुरा हो। त्यो पनि हुन पाइयो। त्यस्तै गरी अर्को हेर्ने हो भने हाम्रो यो जति हाम्रा लियो क्लब लायन्स क्लबहरू छन् गैर नाफामूलक संस्थाहरू
नर्मल्ली चाहिँ पाइँदैन है, नत्र नर्मल्ली चाहिँ पाइँदैन। यो कुराहरू यसमा स्वीकार योग्य विपरीत आंशिक रूपमा सञ्चालक संरक्षक। अब अहिलेको जस्तै संरक्षक हो है, ग्राहकको धितोको संरक्षक हुन पाइएन है। अब दुरुपयोग भन्ने छ, यसमा दुईटा दुरुपयोग छ है, दुई दुरुपयोग अथवा दुरुपयोग मात्रै भन्दा पनि हुन्छ, तर दुईटा छ भन्ने बुझौँ। एउटा पदको दुरुपयोग भयो, एउटा अहिलेको जस्तै, अर्को सूचनाको दुरुपयोग भयो। सूचनाको पनि दुरुपयोग गर्नु हुँदैन, जस्तो इनसाइडर इन्फर्मेसन जुन हामी भन्छौँ यही कुरा हो। अब अर्को कुरा गोप्य भनेको पनि अघिको जस्तै हो। अघि गोप्य लेखामा भन्ने थियो, अब यसमा चाहिँ मैले गीत बनाउने हिसाबले अभिलेख भन्ने यो सेम त्यही हो है। अघिकै गोप्य लेखामा जस्तो कुरा हो, यो पनि अघिकै जस्तो हो, यो पनि अघिकै हो, यो पनि अघिकै हो होइन। सञ्चालक पनि धेरै हदसम्म मिल्छ अहिलेको जस्तै, गोप्य र अभिलेख सेम त्यही हो। हेर्नु है त, संरक्षकका दुई दुरुपयोग गोप्य अभिलेख अनि निष्पक्षको दुई जानकारी। निष्पक्ष अघिको जस्तै निष्पक्ष, ग्राहकसँग निष्पक्ष रूपले जहाँ यो सम्बन्ध कायम गर्नुपर्छ भन्ने कुरा हो। यो पनि सेम अघिको जस्तै हो। अब जानकारी पनि दुईटा जानकारी छ। अब एउटा जानकारी भनेको अघिको जस्तै जानकारी, जस्तै एनआरबीलाई जानकारी दिने भन्ने कुरा है। कुनै कर्मचारीले अब आचरणसँग सम्बन्धित व्यवस्था पालना गरेन भने तुरुन्त जानकारी दिने भन्ने कुरा है। एउटा त वार्षिक प्रतिवेदनमा पनि दिने गर्दछ होइन, अर्को चाहिँ तुरुन्त जानकारी पनि दिनुपर्छ। अब अर्को कुरा कर्जा दिने। कर्जा भन्ने बित्तिकै कर्मचारीलाई कर्जा तोकिएको भन्दा बढी दिन पाइँदैन। कुनै कर्मचारीले स्टाफ लोन चाहिँ तोकिए भन्दा बढी लान्छ भने भइदियो, आचरण विपरीत कारोबार भयो है। अब युनियनको कुरा आयो है त। अब युनियनको कुरा हाम्रो युनियनले नै क्लास गर्नुभएको छ, युनियनको पनि अब एउटा कुरा आयो। यो चाहिँ कस्तो भन्दाखेरि यो खासै त्यस्तो ठुलो कुरा छैन। यसले के भन्छ भन्दाखेरि जस्तो कुनै पनि ब्याङ्कको सञ्चालक समिति होइन, सञ्चालक समिति अब प्रमुख कार्यकारी अधिकृत यस्ता टप लेभल म्यानेजमेन्टका व्यक्तिहरू है, यस्ता टप लेभल म्यानेजमेन्टका व्यक्तिहरूको परिवार है, परिवारले चाहिँ युनियनको पदाधिकारी हुन मिल्दैन। अब साधारण सदस्य त हुन पाइयो, पदाधिकारी हुन पाइएन। जस्तो हाम्रो सिओ साहबको म्याडम चाहिँ यदि ब्याङ्कको कर्मचारी हुनुहुन्छ भने उहाँ चाहिँ युनियनको पदाधिकारी हुन पाउनु भएन है। अब अर्को कुरा लिलामी। ब्याङ्कले जुन लिलामी निकालिरहेको हुन्छ, हामीले अहिले हेड अफिसमा पनि एउटा दुईवटा गाडी देखिरहेका छौँ, हामीले किन्न पाइँदैन। तर लिलामी ब्याङ्कले निकालेको धितो लिलामीमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग लिनै पाइँदैन है। अब अर्को कुरा नो योर इम्प्लोइ र जब स्पेसिफिकेसन। नो योर इम्प्लोइ र जब स्पेसिफिकेसन चाहिँ स्पष्ट हुनुपर्छ है। यसले कुरा स्वर आचरण हुन्छ। अब फेसबुकमा केही सुन्नुभएको छैन, आइएम सरी, फेसबुकको अब त्यस्तै भयो समस्या। यतापट्टि हेरौँ है त। स्वीकार योग्य हित विपरीत आंशिक रूपमा सञ्चालक, संरक्षक दुरुपयोग गोप्य अभिलेख, निष्पक्षको जानकारी कर्जा दिने युनियन, लिलामीको केवाईले स्वर आचरण। 16वटा आचरणहरू यसरी छन्। अब यो हिसाबले हेर्दाखेरि सञ्चालक समितिले पालना गर्नुपर्ने आचरणसँग सम्बन्धित व्यवस्थाहरू यसमा दिइएको छ है। मेजर रूपमा डाइरेक्टिभ 6 यही नै थियो। अब यसको अलावा चाहिँ यसले अर्को के भन्छ भन्दाखेरि 4वटा समिति उपसमिति हुन्छन् सञ्चालक समिति अन्तर्गत। हामीले सबैलाई थाहा छँदैछ, एउटा लेखा परीक्षण समिति, एउटा जोखिम व्यवस्थापन समिति, अर्को चाहिँ हाम्रो कम्प्लायन्स यो एएमएल सीएफटी समिति, सम्पत्ति शुद्धिकरण निवारण समिति, र अर्को चौथो भनेको कर्मचारी सेवा सुविधा समिति होइन। यो कुराहरू यसरी हाम्रो 4वटा समितिहरू पनि यसमा दिइएको छ। यो बनाउनु पर्छ भनेर यसको काम कर्तव्य अधिकारहरू दिइएको छ। ल मेजर कुराहरू हाम्रो यसमा हामीले भनिहाल्यो। अब यसमा नभएका अरू डाइरेक्टिभ्सहरू इम्पोर्टेन्ट छन्, तर त्यो तपाईँहरूलाई कहाँ आउँछ भन्दाखेरि जस्तो अन्य अदर इम्पोर्टेन्टको कुराहरू चाहिँ जस्तो निर्देशन नम्बर 12 है, यो कालो सूचीसँग सम्बन्धित यो कर्जा क्रेडिट अपरेसनमा यो कुरा टिकै आइहाल्छ। ब्याज दरसँग सम्बन्धित म यो कुरा म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क भन्ने टपिक अब एउटा पढाउन बाँकी छ। त्यसमा विभिन्न 4-5वटा टपिकलाई हामीले मिक्स गरेर मेजर कुरा हेर्छौँ, यो मै पढाउँछु। निर्देशन नम्बर 12 को उमेश सरकोमा लगभग यो कुरा मिसिएरै आउँछ है। अब त्यस्तै गरी अर्को कुरा हाम्रो निर्देशन नम्बर 16 खासै अब धेरै ठुलो कुरा त यसमा छैन। त्यही पनि यसले के भन्छ भन्दाखेरि वाणिज्य ब्याङ्कले जति पनि निक्षेप सङ्कलन गर्न पाउँछ, वाणिज्य ब्याङ्कले कर्जा ऋण मैले हिजो भनेको थिएँ ऋण सापट कति ऋण पाउँछ भन्दाखेरि प्राथमिक पुँजीको 7% सम्म
100% ऋण लिन पाउँछ। त्यही हिसाबले कृषि विकास ब्याङ्कले 24 अर्बसम्मको कृषि ऋण पत्रको स्वीकृति लिएको हो प्राथमिक पुँजीको 100% लागि। त्यस्तै गरी अब यसमा डिभेन्चरहरू पनि ब्याङ्कले जारी गर्नै पर्छ। यो चुक्ता पुँजीको 25% भनेर सुरुमा मात्र लागू हुन्छ नियम भनेर त्यसरी त्यो दिएको थियो। यो कुरा निर्देशन नम्बर 16 मा छ। यति नै हो यसको इम्पोर्टेन्ट है। त्यस्तै गरी अब यसमा चाहिँ अब कल डिपोजिट चाहिँ ब्याङ्कले 10% अफ टोटल डिपोजिट भन्दा बढी लिन पाउँदैन। अनि यो संस्थागत निक्षेपहरू कुल निक्षेपको 50% भन्दा बढी हुन पाउँदैन। हो यस्ता कुराहरू यसमा गरिएको छ। अब निर्देशन नम्बर 19 यो चाहिँ सम्पत्ति शुद्धिकरण निवारण ऐन सरले पढाउनुहुन्छ हैन। हाम्रो ऐन कानुनको पढाउने सायद को सर हुनुहुन्छ, झम्का सर हो कि को सर हुनुहुन्छ नि, उहाँले पढाइहाल्नुहुन्छ। यसमा यो एएमएल ऐनको हिसाबले यो मिसेरै आउँछ। अब निर्देशन नम्बर 20 भन्ने छ यो ग्राहक संरक्षण सिद्धान्त भन्ने छ। यो ग्राहक संरक्षण सिद्धान्त अब यो म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क्समा म भरसक यो कभर गर्ने प्रयास गर्छु। भएन भने म यसको नोट दिन्छु, यो पनि इम्पोर्टेन्टै हो। यति चाहिँ अब अरू निर्देशन इम्पोर्टेन्टहरू चाहिँ तपाईँहरूलाई यति नै छन्। हामीले मेजर हिजो र आजमा 1, 2, 3, 4, 5 र 6वटा चाहिँ हेऱ्यौँ। अब अरू 5वटा निर्देशन इम्पोर्टेन्ट हो। निर्देशन नम्बर 8 अलिकति इम्पोर्टेन्ट छ थोरै। अब हेरौँ यो चाहिँ भ्याइएछ भने गर्ने हो, भ्याइएन भने हेरौँ। अब म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क्सको क्लासमा गर्दाखेरि म यसको केही न केही ब्याङ्कले मुनाफा व्यवस्थापन कसरी गर्न सक्छ भन्ने कुरामा यसलाई म जोडेर त्यो बेला भन्छु मर्चेन्ट ब्याङ्किङ कारोबारको बारेमा है त। ल सर आजलाई